दर्शकबिन सप्तरङ्गी टेलिभिजनको लकडाउन विशेषमा यहाँहरूलाई म सलिनाको नमस्कार। यस बेला कोरोनाले हामी सबैलाई आक्रान्त पारेको छ र यसले विभिन्न क्षेत्रमा दिनभरि मजदुरी गरेर बिहान बेलुकाको छाक टार्नेहरूलाई बढी नै प्रभाव पारेको छ। आज हामी लकडाउनको 5औं चरणमा छौँ। यसै सन्दर्भमा घोराही उपमहानगरपालिकाका वडा नम्बर 6, वडा नम्बर 16, वडा नम्बर 9, वडा नम्बर 8, वडा नम्बर 11, वडा नम्बर 7 र वडा नम्बर 5 का अध्यक्षहरूसँग अहिलेको अवस्थाको बारेमा के कस्ता कामहरू भइरहेका छन् प्रस्तुत छ घोराही उपमहानगरपालिकाका वडा अध्यक्षसँग केदार राज श्रेष्ठले गरेका कुराकानी। दर्शकबिन कोरोना विशेष कार्यक्रममा नमस्कार, म केदार श्रेष्ठ। हामी चाहिँ अहिले यो लकडाउनको अवस्थामा 5औं चरणमा आइपुग्दाखेरि घोराही उपमहानगरपालिकाका वडाहरूले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन् यसबारेमा हामी विभिन्न वडाहरूमा गएर कुराकानी गर्ने सन्दर्भमा आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रेप बहादुर बुढाथोकीलाई यहाँहरूसँग हामी जोड्दैछौँ। अध्यक्ष, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अनि अहिलेको अवस्थामा यो लकडाउन 5औं चरणमा आइपुग्दा हजुरको आफ्नो दैनिकको कसरी बिताइराख्नु भएको छ? अहिले यो कोरोना भाइरसका कारणले देश भावविह्वल छ। हाम्रो नेपाल मात्र नभएर विश्व नै मर्माहत छ। अहिले यस घडीमा म आफू बिहानै सबैले सुतेर उठेपछि म गाउँघरका दाजुभाइ तथा दिदीबहिनीहरूसँग एउटा अनुरोध के गर्दै हिँडेको छु भनेपछि तपाईहरू विदेशबाट आएका कोही पनि आफ्ना दाजुभाइ आफन्तहरू कोही हुनुहोला, उहाँहरूसँग भेटघाट गर्ने बहानामा तपाईहरू उहाँ पनि नगइदिनुहोस्। किन जाउँ भनेपछि तपाईहरू यहाँबाट उहाँ गइसकेपछि त्यो कोरोना भाइरस आफैमा देखिन्न। नदेखिने भए हुनाले उहाँको सास प्रश्वासबाट पनि आफूलाई सर्ने भएको कारणले ती दाजुभाइसँग पनि भेट नगर्नुहोस्। एउटै अठोट के राख्नुहोस् भनेपछि आफू बाँच्नुहोस् पहिले त, र अर्कालाई बचाउँछु भन्नतिर पनि लाग्नुहोस् भनेर म यो मेरो बिहानको टाइममा म यसरी दाजुभाइ तथा दिदीबहिनीहरूसँग यो अनुरोध गर्दै हिँडेको छु। यो विश्वभरि नै कोरोना भाइरसले सङ्क्रमण गरिरहेको छ र आक्रमण गरिरहेको छ र दिन प्रतिदिन दिनानुदिन यसको सङ्क्रमण पनि बढ्दै गइरहेको अवस्था छ। हाम्रो नेपाल सरकारले पनि जनताहरूलाई सङ्क्रमणबाट जोगिनको लागि विगत चैतको 11 गतेदेखि लकडाउनको आह्वान गरेको छ र अहिले हामी 5औं चरणमा प्रवेश गरेका छौँ लकडाउनको। यो अवस्थामा आइपुग्दासम्म यहाँले लकडाउन पालना गर्नको लागि आम तपाईँका वडावासीहरूलाई कस्तो किसिमको सन्देश प्रवाह गर्नुभएको थियो? मैले मेरो वडावासीहरूलाई उहाँहरूलाई मैले के भन्छु भने चाहिँ नेपाल सरकारले जो निर्णय गरिसकेको छ त्यो निर्णयलाई यहाँहरूले उल्लङ्घन नगर्नुहोस्। पहिलो कुरो, यदि उल्लङ्घन गर्न जानुभयो भनेपछि यतातिर कोरोना भाइरसले पनि यहाँहरूलाई छुने। अर्को कुरो के भनेपछि अनुशासित रहेनछ भन्ने कुरो आफ्नो चरित्रलाई पनि केही कुरो देर्साउने हुन्छ। यी दुईवटा कुराभरि तपाईँहरू गर्दै नगर्नुहोस्। र अब यो कोरोना भाइरसका बारेमा त अब विश्वले नै व्याख्या गरिराखेको छ, यस्तो चिज हो उस्तो चिज हो भनेर। अब त्यसलाई म घरिघरि त्यही कुरालाई पनि नउठाउँ। तर म वडावासीहरूलाई लकडाउनकै समयमा तपाईँहरू हिँडडुल घुम गर्नुहुने हो भने पनि एउटा सामाजिक दूरी कायम गरेको छ नेपाल सरकारले, जसलाई 3 फिट भइरहेछ। 3 फिटको दूरीमा बसिदिनुहोस्। कहीँ कतै जान लाग्नुभएको छ भनेपछि, तर जानुभन्दा पहिले मेरो मास्क कहाँ छ त भनेर तपाईँहरूले पहिला मास्कलाई हेर्नुहोस्, मास्क लगाएर हिँड्नुहोस्। कुराकानी गर्दा पनि 3 फिटको दूरीबाट नै आफ्नो कुराकानीहरू आदान प्रदान गर्नुहोस्। त्यति भयो भनेपछि रोगले छुँदै नछुने भन्ने कुरो त होइन, तर पनि हामी रोगदेखि अलिकता बच्न सक्छौँ कि भन्ने आफ्नो आत्मबल पनि बढ्छ भन्ने मेरो ठम्याइ हो। र अब नेपाल सरकारले लकडाउन गरेर कसरी गर्दा राम्रो हुन्छ, कसरी गर्दा नराम्रो पर्ने हो। जो लकडाउन गरिरहेछ नेपाल सरकारले यो त्यो राम्रो काम गरिरहेछ। अब यसमा लकडाउन यदि नगरिदिने हो भनेपछि अब कसै पनि मानव जातिको अलिकता उछ्रैकिलता बढी नै हुन्छ। नभएका ठाउँमा पुग्न खोज्ने, राम्रो ठाउँमा जान खोज्ने, हिँड्ने खोज्ने, अब यी आदि इत्यादि हुने भए हुनाले पनि यो लकडाउन अति आवश्यक हो। यो लकडाउन भएकै कारणले आजका मितिसम्म यो न्यून कोरोना भाइरसले कति 50-55 जना कति भनिरहेको छ। अब यो भनिरहेको छ। यदि लकडाउन नगरिदिएको भएपछि मलाई लाग्छ अहिले सायद अहिले
युरोपियन कन्ट्रीको जस्तो हालत हाम्रो नेपाल पनि हुन्थ्यो होला भन्ने मलाई लाग्छ। अब यो लकडाउनलाई अझै नेपाल सरकारले टाइट गर्न पुग्यो भनेपछि हामी केही सुरक्षित हुन्छौँ भन्ने मलाई विश्वास छ। अनि यो 5औं चरणमा हामी आइपुग्दासम्म यहाँको ओडावासीहरूले कस्तो कस्तो समस्या लिएर तपाईँको आइपुग्नु भएको थियो? यहाँ समस्या त कस्तो भएको छ भन्नु होला भनेपछि कोही अब सबै घरमा बसेर खाने लायकको मान्छे त छैन, मजदुरहरू हुनुहुन्छ। उहाँहरू मजदुरहरू कोही काठमाडौँ हुनुहुन्छ, कोही के अरे सिन्धुपाल्चोक हुनुहुन्छ, या भनौँ नेपाल राज्यको कुनै पनि कुनामा हुनुहुन्छ। अहिले लकडाउन भइसकेपछि कहिले यहाँ श्रीमतीले भन्नुहुन्छ मेरो श्रीमान उहाँ हुनुहुन्छ, कसरी ल्याउन सकिन्छ अध्यक्षज्यू भन्नुहुन्छ, कतिले मेरो छोरो बिमारी भयो भन्दै हुनुहुन्थ्यो। अहिले बिहान एउटा आइपुग्नु भएको थियो, मेरी बुहारी प्रेसरले हानेर कोहलपुर अस्पतालमा गइपुगेकी छिन् र मेरो छोरो सिन्धुपाल्चोकमा छ, इटाभट्टामा काम गर्थ्यो, त्यसलाई कसरी ल्याउन सकिन्छ अध्यक्षज्यू भन्न आइपुगेका थिए। मैले भनेको त्यो मेरो बसको कुरो होइन, जिल्ला प्रशासनसँग तपाईँ जानुहोस्, उहाँसँग यो आग्रह राख्नुहोस्, जिल्ला प्रशासनले के भन्छ, म वडाको सिफारिसले नै सिन्धुपाल्चोक पुगेर आउने भन्ने कुरो, यदि कहीँ कतैबाट आयो भनेपछि आउनु सिफारिस लैजानुहोस्, छोरो लिएर आउनुहोस्। तर त्यो कुरो हुन्न, मलाई जहाँसम्म लाग्छ त्यो कुरो के अरे जिल्ला प्रशासनले मान्दैन होला। यदि मानेछ भनेपछि पनि सिफारिस लिएर आउनुहोस्, म दिन्छु भनेर मैले उहाँलाई भने। यस्ता खालका व्यवधानहरू तमाम छन्। कति त भोकमरी भयो, हामी काम गरेर खाने मान्छे छौँ, हामीले काम गर्न पाएनौँ, आज यत्रो दिनसम्मको लकडाउन छ, के गरी खाने भन्ने कुरो पनि गर्नुभयो, स्वाभाविकै कुरा गर्नुभयो। अब उहाँहरूलाई कसरी खुवाउने भन्ने कुरामा अहिले सम्पूर्ण नगरपालिकालाई एउटा टाउको दुखाइको विषय यो भएको छ। अब योभन्दा पछाडि पनि सायद लकडाउन हुने भनेपछि नेपाल सरकारलाई, अहिले त नगरपालिकालाई भइरहेछ भने भोलि नेपाल सरकारलाई के हुने हो त्यो बाँकी नै छ। अनि यो तपाईँको ओडामा ज्याला मजदुरी गरेर, दैनिक ज्याला मजदुरी गरेर जो आफ्नो खाने व्यवस्था गर्नुहुन्थ्यो, अहिले त कहीँ तपाईँको ती ज्याला मजदुरी गर्नेहरूले पनि कहीँ काम पनि पाउनुभएको छैन। यो अवस्थामा उहाँहरूलाई तपाईँहरूले रासन पानीको कस्तो किसिमको व्यवस्थापन गर्नुभएको छ? अहिलेलाई हामीले पहिलो दोस्रो चरण हामीले के अरे वितरण गरिसकेका छौँ। यो दोस्रो चरणमा के भइरहेछ भन्नलाई भनेपछि विभिन्न सङ्घ संस्थाहरूसँग आग्रह गरेका छौँ, उहाँहरूसँग अनुरोध गऱ्यौँ, कसैले 10,000, कसैले 15,000, कसैले 20,000 रुपियाँ दिएर त्यही पैसाबाट हामीले रासन खरिद गऱ्यौँ। त्यो नगरपालिकाको जिम्मा लगायौँ। नगरपालिकाले त्यही पैसा बराबरको खाद्यान्न हामीसँग यहाँ पठाइदिएको छ। अब त्यो प्रति व्यक्ति 5 किलो पठाएको छ। अब प्रति व्यक्ति 5 किलो भन्दाखेरि त्यो 5 किलो कति दिनलाई खाने समस्याको कुरो यति छ। अब त्यो 5 किलो खाँदाखेरि पनि अब विभिन्न किसिमका मानिसहरू हुनुहुन्छ, खासै मजदुरी गरेर खाने खालको मान्छे भइदिएको भएपछि त्यो पनि 5 किलोले बाटो बढाएर अलिकति माथि नै हुन्थ्यो होला। अब यहाँ त मजदुरको नाममा विभिन्न निकायबाट घरमा भकारी बाँधेर पनि मलाई 5 किलो चाहियो भन्ने पनि आइपुग्नु भयो। अब उहाँहरूलाई पनि मैले आग्रह गरेँ, प्लिज यसमा पनि नगरिदिनुहोस्, यो जबरजस्ती गर्ने कामै नगर्नुहोस्। राहत भने के हो पहिला यसलाई बुझ्नुहोस्, राहतको अर्थ के हो त्यो आफैमा लगाउनुहोस्। यदि तपाईँले त्यो अर्थ बुझ्न सक्नु भएको छैन भने चाहिँ आउनुहोस्, म तपाईँलाई भनिदिन्छु। मैले भनेको क्राइटेरियाभित्र यदि तपाईँ पर्नुहुन्छ भने लगेर जानुहोस् पनि भने। अब उहाँहरूले राहत भनेको त कतिले त हामी दलितलाई दिएको हो भन्न पनि लाग्नुहुन्छ, अब दलित मात्रै गरिब हो भन्न पनि लाग्नुहुन्छ, सरकारले नै दलितलाई नै पहिलो प्राथमिकता दिएको छ पनि भन्नतिर पनि आइपुग्नु भयो। त्यो कुरो होइन। दलित यहाँ जति पनि मानव जातिहरू हाम्रो नेपालमा छ यो सबैको लागि यो राहत हो। अब यसमा कति जात पर्छन् तपाईँ आफै गर्नुहोस्। अब यसमा मेरो दलितको हो, मेरो अधिकार हो यो भन्नतिर नलाग्नुहोस् भनेर यसरी पनि पन्छाइएको छ। तर प्रति व्यक्ति 5 किलो दिएर अहिले मैले दोस्रो चरणको खाद्य वितरण गरेँ। अनि यो राहतको कुरामा यहाँले भन्नुभयो कि हामीले राहत चाहिँ हरेक सङ्घ संस्थासँग जुटाएर यसरी राहत वितरण गरिरहेका छौँ। जब राहत पनि अन्य सबै जनतैसँग जुटाउने हो भने यहाँहरूको स्थानीय सरकारले यो अवस्थामा के गर्ने त? अब स्थानीय सरकारले के गर्ने हो, यहाँ म पनि अलमलमा छु। सबै सङ्घ संस्थाले गरिदिया नि हो भने नेपाल सरकारले गर्ने के, नेपाल सरकार अन्तर्गत स्थानीय तहले गर्ने के। तर यो विपद व्यवस्थापनमा हाम्रो नगरपालिकाले करिब 1 करोड रुपियाँ अलगा छ। अब त्यसबाट पनि कति खर्च भइरहेछ, अहिलेसम्म गइरहेछ नगरपालिकाले। अब यसको के अरे रकम पनि अब लगभग मलाई लाग्छ करिब 40-45 लाख रुपियाँको खर्च भइसक्यो होला जस्तो मलाई लागिरहेछ।
अब यो पछाडिको त्यो पैसा सकियो भने के गर्ने भन्ने कुरालाई अब फेरि एउटा कार्यपालिकाको बैठक गर्ने होला, कुन शीर्षकबाट ल्याएर यिनलाई धान्ने भन्ने कुरा आउँछ होला। अनि यो अहिले यो राहत वितरण चाहिँ तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभएको, अहिलेसम्म कति घरधुरीलाई यहाँले राहत वितरण गर्नुभएको छ? अहिलेसम्म हामीले घरधुरी भन्ने 96 घरधुरीलाई वितरण गरिसकेका छौँ। त्यसमा कुल सङ्ख्या 400 समथिङ छ र अहिले अझै बाँकी 60 घरधुरी छ बाँकी। अब यो 60 घरधुरीका लागि मैले अहिले सचिवज्यूलाई पनि नगरपालिकाबाट त्यो बुझेर ल्याउनुहोस्, अब यो तेस्रो चरणको के अरे राहत बाँडिसक्यौँ भने मैले अहिले उहाँसँग मैले फोनसँग सम्पर्क गरेका थिएँ र नगरपालिकासँग पनि सम्पर्क गरेको थिएँ। उहाँले पनि आज म पठाइदिन्छु भन्ने कुरा गर्नुभएको छ। अब हेरौँ यो 60 घरधुरी बाहेक कतिजना निक्लिन्छ त्यो बाँकी नै। अनि राहत वितरण यहाँले प्रति घरमा घर परिवारमा 5 किलोको कुरा गर्नुभयो। अब त्यो 5 किलोले अहिले महिनौँ दिनसम्म उहाँहरूलाई पुग्यो होला त? पुग्दैन। उहाँहरूलाई यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ अब आउँदा दिनमा? अब नेपाल सरकारले पनि अहिले के भनिरहेछ भन्नु होला भनेपछि एउटा कार्यक्रम छ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने। अब यी जति पनि राहत खानु भएको छ ऊ राहत खाने व्यक्तिहरूलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत जसले फारम भरेर आफू नेपाल सरकारको के अरे मजदुरमा सूचीकृत हुनुभएको छ उहाँहरूलाई यो बोलाउनुहोस्, उहाँहरूबाट यो काम दिनुहोस्, उहाँहरूलाई नै यो पैसा खर्च गराइदिनुहोस्, त्यहीबाट उहाँहरूले आफ्नो दिनचर्या टार्न सक्नुहुन्छ भने नेपाल सरकारले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यसको मकसद भनेको यही रहेछ। अहिलेलाई हाम्रो कार्यक्रम त अझ कसैका पनि चलेका छैनन्, तर मेरो त्यो यो ठाउँ 6 नम्बर वडामा यो एक ठाउँ परेको छ बाटो ग्राभलको लागि। अब त्यो बाटो ग्राभलको लागि अहिले म बिहान त्यो बाटोलाई हेर्न पनि गएको थिएँ र त्यहाँ एउटा समिति पनि गठन गर्न लगाएँ, उपभोक्ता समिति। अब त्यो समितिले कति पैसा पर्छ त्यो पर्यो भनेपछि उहाँहरूले लगत्तै गर्नुहुन्छ र यी मजदुरहरूबाट काम गराउने भन्ने मैले निर्देशन गरेको छु। अनि अध्यक्षज्यू अहिले चाहिँ यो लकडाउनको अवस्थामा त तपाईँको वडामा पनि विकास निर्माणका आयोजनाहरू अलिकति प्रभावित भयो होला। यो लकडाउनको कारणले तपाईँहरूको यो वडाको विकास योजनाका कार्यक्रमहरू छ त्यो यो आर्थिक वर्षमा सम्पन्न नहुने खालको त्यस्तो त छैन? त्यस्ता छन्, जस्तो कि अब यो नारी दिवस भनेको थियो नि, अब नारी दिवस त अब त्यो सकिएको, अब नारी दिवसलाई साउनको महिना गएर मनाउने भन्ने कुरो भएन। अब यी कार्यक्रम पनि सकियो। अनि यस्तै हामीले कृषकहरूलाई एउटा कुनै कृषि क्षेत्रमा कृषिको पकेट एरियामा लगेर कृषि सम्बन्धी के ज्ञानहरू गराउँ त भन्ने कुराले एउटा भ्रमण भनेर शीर्षकमा राखेका थियौँ। अब त्यो पनि यो लकडाउनकै कारणले प्रभावित भयो। अब यसै गरी योजनाहरू पनि अहिलेसम्म मलाई लाग्छ मेरो वडामा 95% योजनाहरू सकिन्थे। अब यो लकडाउनकै कारणले कोही कतै हिँड्न नपाउने भए हुनाले अब गर्न सकिएन। तर पनि हिजो आज मैले आफ्नो हिसाबले भनिरहेको छु र नगरपालिकाको के भ्यू बुझेर पनि भनेको छु, तपाईँहरू सामाजिक दूरी कायम गरेर यो झिना मसिना कामभरि गर्नुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन गरेको छु। अब अहिले यो अवस्थामा तपाईँहरूले विभिन्न तालिमहरूको कार्यक्रमहरू सबै त बन्द छ। अब त्यो तालिममा आएका जो शीर्षकका बजेटहरू छन् नि, अब त्यो रकमलाई यहाँहरूले अब कतातिर खर्च गर्नुहुन्छ? अब त्यो खर्च गर्न अब अहिलेलाई तिनी कार्यक्रमहरू सबै नै फ्रिज हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। तर हामीले के भनिरहेको छौँ भने अब काम गर्ने समय पनि भएन, काम गर्ने समय नभएको कारणले अझै पनि लकडाउन हुँदैछ, देश त अझै लकडाउनमै डुबिरहेछ। अब यो डुब्ने क्रममा यी कार्यक्रमहरू सामाजिक कार्यक्रमहरू कुनै पनि हुन सक्दैनन्। अब उहाँहरूलाई मैले यो भनि पनि सकेको छु र यो कार्यक्रमको पैसालाई अब आगामी दिनमा फेरि सुरुवात गर्ने भन्ने कुरो निर्णय भएको छ। अब यो अवस्थामा तपाईँको वडाबाट बाहिर विदेश गएर विदेश कामका लागि जाने कामदारहरू यो अवस्थामा फर्किनु भएको छ कि छैन? यदि यो अवस्थामा यो लकडाउनको अवस्थामा कोही फर्किनु भएको छ भने उहाँहरूलाई कस्तो किसिमले व्यवस्थापन गरेर यहाँहरूले भित्र्याउनु भयो, कसरी राख्नुभयो? कोही त्यस्तो यदि आउनु भएको थियो भने? हुनुहुन्छ, आउनु भएको छ, विदेशबाट पनि आउनु भएको छ। उहाँहरूलाई जुन ठाउँमा आउनु भएको छ, जस्तो यो हाम्रो 6 नम्बर वडाका विभिन्न बस्तीमा पुरै बस्ती नभनेर केही बस्तीमा आउनु भएको छ। ती बस्तीमा आएपछि उहाँको टोल विकास अध्यक्षले मलाई सम्पर्क गर्नुभएको छ, यस्तो यस्तो मान्छे आयो, के गर्नु अध्यक्षज्यू भनेर उहाँले सोध्नु भएको छ। म आफै उहाँसँग पुगेर
वा उहाँको कुरा सुनेर उहाँलाई मैले निर्देशन के गरेको छु भनेपछि उहाँलाई 14 दिनसम्म आफ्नै घरभित्र राख्न लगाउनुहोस् पहिले। यदि उहाँले आल्टर आदि इत्यादि गर्नुहुन्छ भनेपछि अब उहाँहरूको तपाईँहरूले तथ्याङ्क पनि राख्नु भएको छ? राखेको छ उहाँहरूको तथ्याङ्क पनि छ, कुन ठाउँ आउनुभएको छ भन्ने कुरो। र उहाँलाई हामीले यो सेल्फ क्वारेन्टाइन भन्छ नि, अब त्यही अन्तर्गत उहाँलाई घरमै राखेका छौँ। अब त्यो अन्तर्गत पनि अस्ति एउटा राहत माग्न आउनुभएको थियो। मैले उहाँलाई नै आउनुहोस् भन्ने कुरा अरूले गर्नुभएको थियो, होइन त्यो उहाँलाई यहाँ ल्याउनुहोस्, उहाँलाई जो ठाउँमा राख्नुभएको छ त्यहीँ राख्नुहोस्, म यहाँ वडाबाट त्यो चामल पुर्याइदिन्छु भनेर मैले यहीँबाट वडाबाट नै त्यो चामल उहाँको परिवारलाई उहीँ पुर्याइदिएँ। मैले उहाँको परिवारलाई पनि म यहाँ आउन दिएन। अब सबैलाई मैले प्रतिबन्ध यो मानेमा प्रतिबन्धै लगाए जस्तो छ। उहाँहरू डुल्न घुम्न आदि इत्यादि गर्नुभएको छैन र अहिलेसम्म निर्देशनलाई उहाँले पालना गर्नुभएको छ। अब यो दाङमा अहिलेसम्म हामी कुराकानी गर्दासम्म दाङमा कोरोना भाइरसको पोजिटिभ देखिएको छैन। यसको लागि हामी सबै दङ्गाली सौभाग्यशाली पनि छौँ। तर हामीसँगै जोडिएको छिमेकी जिल्ला बाँकेमा आज बिहानसम्म आउँदाखेरि अझै थप त्यहाँ सङ्क्रमणमा छ भन्ने कुराहरू आइरहेको छ। अब एउटा जोडिएको जिल्ला फेरि प्रदेश पनि हाम्रो 5 नम्बर प्रदेश। अब यसले गर्दाखेरि हाम्रो दाङलाई केही समस्या पर्छ कि पर्दैन? फेरि सँगै जोडिएको जिल्ला भएको हुनाले अब तपाईँ एउटा स्थानीय सरकारमा भएको हिसाबले अब यसको लागि हामीले आगामी दिनमा अब के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? पहिलो कुरो त अब यो कोरोना नेपालगञ्जबाट यता भनौँ बाँकेदेखि दाङतिर नल्याउने हो भनेपछि यो लकडाउनलाई यति तीव्रताका रूपमा टाइट गर्नुपर्छ जसको मैले अब भन्न पनि नसकुला, त्यति टाइट गर्नुपर्छ। त्यहाँको मान्छे यहाँ आउने भएन। र अर्को कुरो त्यो बर्डर सिल जो भनिरहेछ सरकारले, अब कस्तो खालको बर्डर सिल गरेको छ अब त्यो कुरो मैले जानिनँ। त्यहाँ नै टाइट गरिदियो भनेपछि नेपालगञ्जको मान्छे नेपालगञ्जै रहोस्, दाङको मान्छे दाङै रहोस्, मर्नै परे पनि अब दाङैमा मरौला भन्ने हिसाब किताबले सबै हामी दाङालीहरू यसरी बस्यौँ भनेपछि मलाई लाग्छ बाँकेको कोरोना त्यो उडेर आउने होइन, मान्छेद्वारा नै आउने भावनाले आवत जावतभरि बिल्कुलै टाइट गर्नुपर्छ भन्ने मेरो भनाइ। यहाँहरू जस्तोले त वडाको सबै वडा अध्यक्षले तपाईँहरूको उपमहानगरपालिका मार्फत स्थानीय प्रशासनलाई त यसबारेमा त तपाईँहरूले झकझक्याउनु पऱ्यो नि त? नै हामी भनिरहेछौँ। हामीले नगरपालिकामा पनि यो मेयरसँग पनि हाम्रो कुरो भइरहेछ। मेयर साहबले पनि हाम्रो बैठक विपदको बैठक भइरहेछ भन्नुहुन्छ, उठेर जानुहुन्छ। आज जिल्ला प्रशासनमा जानु छ, उहाँहरूसँग यो कुरोकानी गर्नु छ। हामीले भनेकै कुरा उहाँले अब कति भन्नुहुन्छ कति भन्नुहुन्न त्यो त अब सुन्नेकै हुन्न, त्यो कुरो थाहा भएन। तर हामीले उहाँलाई सचेत गराउने कुरामा हामीले गराएका छौँ। अब यहाँको वडावासीलाई यो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ? म वडावासीलाई के भन्छु भनेपछि आजका मितिसम्ममा जो जहाँ छौँ छनै छौँ, अहिलेसम्म निकै र राम्रै छौँ। र हाम्रो भित्र अन्तरिक्षले देख्यो कि हामी कहीँ कतै नजाने, जसले वडाले पनि निर्देशन गरेको छ, बार चिठी लेखेको छ, प्रत्येक टोल बस्तीमा यो चिठी पुर्याएको छ। कोरोना भाइरस सम्बन्धी हामीले सचेतना कार्यक्रम पनि गाडी घोडाबाट दौडाएर भनेकै छौँ। नबुझेको मान्छे तपाईँहरू कोही पनि हुनुहुन्न। यो रोग आफैमा पनि डरलाग्दो रोग हो। यो रोग देखिने रोग होइन। यो रोग एउटालाई लाग्यो भनेपछि यसले जिल्दै सक्छ। यो जिल्ला मात्रै होइन, राज्य नै सक्छ। यो सकाउनेतिर आफू अपराधी बनेर नबाँच्नुहोस् र कसैलाई पनि यही भन्दै हिँड्नुहोस्। तपाईँ पनि त्यही भन्नुहोस्, तर आफू सचेत भएर हिँड्नुहोस्। मुखमा मास्क छोड्दै नछोड्नुहोस् र साबुन पानीले हात धुन पनि नभुल्नुहोस्। त्यो भयो भनेपछि तपाईँको हातबाटको फोहोर पनि जान्छ र खानेकुरो पनि सफा र सुस्तर पनि हुन्छ र आफू पनि निरोगी भइदिन्छ। निरोगी भइयो भनेपछि यही नै हो जीवनमा राम्रो हुनु भनेकै। हामीले खोजेको पनि राम्रो हो र हामीले गर्न सक्यौँ भनेपछि राम्रो नै स्वस्थ हुन्छ भन्ने कुरो मैले उहाँहरूलाई निर्देशन गरिरहेको छु। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शक महानुभावहरू, अब हामी यहाँहरूसँग घोराई उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष ताराबहादुर डीसीलाई यहाँहरूसँग जोड्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अनि अध्यक्षज्यू, अहिले अब लकडाउनको अवस्था छ देशैभरि होइन। अब 5औँ चरणमा हामी पनि लकडाउनको 5औँ चरणमा प्रवेश गरेका छौँ। अब अहिले यहाँको दिनचर्या कसरी बितिरहेको छ र समय कसरी बिताइराख्नु भएको छ? अहिले अब यो लकडाउनको समयमा यो विश्वव्यापी नै फैलिरहेको छ। यसको क्रममा हाम्रो वडा कार्यालय 16 मा अहिले यो 5औँ चरणमा गएको यो
लकडाउनको समस्यामा हामी चाहिँ अब अहिले जनतालाई जनचेतनामूलक हामीले पहिलो चरणमा चाहिँ तपाईँको प्रचार अनि त्यसपछि जनतालाई अब लकडाउनको पर्वमा टोलमा गएर उहाँहरूलाई घरदेखि बाहिर ननिस्किन हामीले अनुरोध पनि गरेका छौँ र गर्दै पनि आइरहेका छौँ र साथसाथै अब उहाँहरूलाई हामीले अब जो निम्न वर्ग अथवा जो बिहान काम गरेर बेलुका उसले छाक टार्न गाह्रो अवस्था त्यस्तो अवस्था व्यक्तिहरूलाई हामीले चाहिँ यो राहत वितरण गरिरहेका छौँ। अनि यो हामी 5औं चरणमा आइपुग्दासम्म विगत चैतको 11 गतेदेखि नेपाल सरकारले सङ्क्रमणबाट जोगिनको लागि लकडाउनको आह्वान गर्यो। यो 5औं चरणमा आइपुग्दासम्म यहाँहरूको यहाँका वडावासीहरूले कस्तो समस्याहरू लिएर यहाँ समक्ष आउनुभयो? त्यस्तो समस्या मका अब हाम्रो वडामा यहाँका जनतावासीहरूले पहिलो चरणको समस्यामा त खासै त्यस्तो समस्या देखिएको थिएन, दोस्रो चरणमा पनि खासै देखिएको थिएन। अहिले चाहिँ अब हामीले काम भएन, हामीलाई काम दिनु पर्यो अनि त्यसपछिबाट हामीले रासन हामीले भन्ने किसिमको त्यस्तो समस्याहरू आइरहेको छ। अनि तपाईँहरूले यो अब जस्तो रासनको कुरा ल्याउनुभयो, अब तपाईँको वडामा दैनिक ज्यालादारी मजदुरी गरेर खाने जुन कामदारहरू हुनुहुन्थ्यो उहाँहरूको अवस्था कस्तो छ अहिले? उहाँहरूलाई तपाईँहरूले कस्तो किसिमले व्यवस्थापन गर्नुभयो? उहाँहरूलाई हामीले यो टोलका संयोजकज्यूबाट हामीले उहाँहरूको लिस्ट माग्यौँ त्यस्तो, अनि त्यसपछि सबै टोलकाबाट आयो अनि त्यसपछि हामी गएर अनुगमन पनि गऱ्यौँ। अनुगमन गरेर अनि टोलको अध्यक्षको त्यहाँ समन्वय गरेर अनि अनुगमन गरेर एकदम विभिन्न वर्गलाई हामीले प्रति व्यक्ति 5 किलोको दरले चामल अनि 1 किलो दाल, एक पोका नुन, 1 पोका तेल, एउटा साबुन, यस्तो किसिमले हामीले अहिले बाटिरहेका छौँ। यो लकडाउन घोषणा भएको कुन चरणदेखि यहाँले राहत वितरण सुरु गर्नुभएको थियो? हामीले दोस्रो चरणदेखि राहत वितरण गरेका थियौँ। अनि दोस्रो चरणदेखि राहत वितरण यहाँले सुरु गर्नुभयो। अब दोस्रो चरण बितेको लगभग 1 महिना भइसक्यो। त्यो 5 किलो चामलले त्यो 1 महिना उहाँहरूलाई पुग्यो त? 5 किलोले एक व्यक्तिलाई 5 किलोले पुगिन, त्यो सकिएपछि कोही व्यक्ति आउनु भएको पनि छ अनि हामीले उहाँलाई पनि आएको व्यक्तिलाई यहाँ आएको व्यक्तिलाई हामीले चाहिँ दिएर पठाएका छौँ। अनि माने दोस्रो पटक पनि यहाँले वितरण गरिसक्नु भयो? दोस्रो पटक पनि एकदमै सकिएको व्यक्तिहरू आउनु भएको छ र हामीले वितरण चाहिँ गरेका छौँ। अनि यो राहत वितरण गर्ने बेलामा यहाँलाई कस्तो समस्या झेल्नु पर्यो? अनि यो राहत सङ्कलन यहाँले कसरी गर्नुभयो? यहाँलाई उपमहानगरपालिका मार्फत आयो कि अनि अन्य सङ्घ संस्थाबाट यहाँले सङ्कलन गर्नुभयो कि वडावासीहरूबाट नै सङ्कलन गर्नुभयो राहत? हामीले चाहिँ यो राहत चाहिँ सङ्कलन कसरी गरिरहेको छु भन्दाखेरि हामीलाई सुरुमा जेसिस मार्फतबाट आयो, त्यसपछिबाट सङ्घ संस्था अनि हाम्रो यहीँ वडामा रहेका बोर्डिङ स्कुलहरू, त्यसपछि व्यक्तिगत धेरै जसो व्यक्तिगत साथीहरूले पनि हामीलाई चामलहरू दालहरू वडाभित्रका व्यक्ति नभएर पनि अन्य वडाका साथीहरूले पनि यो वडामा सहयोग गर्नुभएको छ। अनि यो विपदको बेलामा राहत पनि सबै जनताहरूबाट नै यहाँले चाहिँ त्यही जनताहरूलाई नै दिने भनेपछि अनि यहाँहरूको काम के रह्यो त्यो अवस्थामा? जनताबाट राहत सङ्कलन पनि यहाँले जनताबाटै गर्नुभयो अनि राहत पनि त्यही विपन्न वर्ग जनताहरूलाई नै बाँड्नुभयो भने अनि सरकारको काम, अस्ति नै सरकारको काम के रह्यो त? अब सरकारले पनि राहत अब हामी नगरपालिकाबाट एक मुद्दार प्रणाली भन्ने छ नगरपालिकाबाट, जस्तो अनि उहाँहरूले जस्तो जेसिसले पनि एकद्वार प्रणालीबाट पनि हाम्रो सामान त राहत उपमहानगरपालिकाबाट पनि यहाँले राहत लिएर आउनुभयो? उपमहानगरपालिकाबाट चाहिँ राहत चाहिँ अहिले आएको छैन। अब एकद्वार प्रणाली मार्फतबाट यहीँ पनि सङ्कलन गरेर हामी यहीँबाट पनि वितरण गरिरहेछौँ र सुरुमा चाहिँ फर्स्ट राउन्डमा जेसिस मार्फतबाट जेसिसले चाहिँ राहत 107 घरधुरीलाई राहत बाटेको थियो। त्यसपछि हामीले अब सङ्कलन गरेर यहाँका स्कुलका बोर्डिङ स्कुलहरू अनि यहाँका सङ्घ संस्था त्यसपछि व्यक्तिगत त्यस्तो किसिमको राहत हामीले अहिले उपलब्ध यस वडामा उपलब्ध भएर हामीले त्यही नै वितरण गरिरहेका छौँ। अनि राहत वितरण गर्ने बेलामा त्यस्तो केही यहाँलाई समस्या त्यस्तो केही आयो कि? त्यस्तो समस्या अब खासै समस्या त आएन। हामी टोलमा जान्छौँ, टोलमा गएर टोलका अध्यक्षज्यूहरूलाई हामीले
लिस्ट माग्छौँ र त्यसपछि उहाँहरूको एकदमै विपन्न वर्ग कुन हुनुहुन्छ तपाईँहरूले गरेर छानबिन गरेर त्यस्तो किसिमले हामीले टोलमा गएर टोलको अध्यक्षज्यूहरूसँग समन्वय गरेर राहत वितरण गरिरहेका छौँ। अनि अहिलेसम्म यहाँले कति घरधुरीलाई राहत वितरण गर्नुभयो होला? अहिलेसम्म हामीले लगभग 314 घरधुरीलाई राहत वितरण गरिसकेका छौँ। अनि जनसङ्ख्या तपाईँको 1134 जनसङ्ख्या अहिलेसम्म राहत वितरण भइसकेको छ आजको। अनि यदि यो लकडाउन अझै थपियो भने अझै यहाँले राहत सङ्कलन गरेर वितरण गर्न सक्ने अवस्थामा हुनुहुन्छ? अब यो 25 गतेसम्म लकडाउन त्यसपछि पनि थपियो भने राहत सङ्कलन चाहिँ हामीले स्टक अहिले यहाँ छैन। अब कुनै स्टक भएपछि हामी स्टक राख्छौँ। अनि एउटा निर्णय भएको छ नगरपालिकाबाट जस हाम्रो प्रधानमन्त्री स्वरोजगार जुन छ त्यो एक वडामा हाम्रो वडामै एउटा काम परेको छ। अनि हामीले उहाँहरूलाई श्रम त्यो गरेर अनि राहत पनि त्यसरी दिने अब हाम्रो योजना त्यस्तो भएको छ। उहाँलाई चाहिँ हजुरले चाहिँ काम लगाएर कामको आधारमा उहाँलाई ज्याला दिएर त्यसरी उहाँलाई चाहिँ राहत दिने भन्ने यहाँहरूको सोच हो? नगरपालिकाको यो निर्णय भएको छ र यसमा चाहिँ अब हामीले एउटा योजना परेको छ प्रधानमन्त्री स्वरोजगारवाला, जसमा एकदमै विपन्न हुनुहुन्छ उहाँहरू आउनुहुन्छ र त्यो काम श्रम पनि हुन्छ र राहत बेलुका जानुभयो राहत पनि लिएर जानुहुन्छ। अनि त्यो बेलामा उहाँहरूले नै काम पाउनुहुन्छ भने के ग्यारेन्टी छ त? होइन, यस्तो हुन्छ त्यो बेलामा यो के निर्णय भएको छ भनेपछि जुन यो प्रधानमन्त्री स्वरोजगार फर्म भर्नु भएको छ हाम्रो वडामा पहिले, अहिले चाहिँ उहाँहरू त्यो बाहेक जो कुनै व्यक्ति पनि यहाँ चामल रासन म कहाँ छैन म कहाँ सकियो भन्न हाम्रो वडा कार्यालयमा सम्पर्कमा आउनुभयो, हामीलाई फोन गर्नुभयो भनेपछि हामीले उहाँहरूलाई उहाँको फर्म नभएर तापनि हामीले उहाँहरूलाई काम दिएर त्यही प्रधानमन्त्री रोजगारवाला काम दिएर हामीले चाहिँ रासन वितरण गर्नेछौँ। र सङ्कलन भएका र हामीसँग अझै पनि सङ्कलनमा जुटिरहेका छौँ। जति सङ्कलन हुन्छ स्टक हुन्छ हामीले चाहिँ वडावासीहरूलाई उहाँ राहत वितरण हामीले गर्नेछौँ। अनि यो लकडाउनले चाहिँ यहाँको वडाको पनि केही विकासका योजनाहरू प्रभावित त पक्कै पनि पार्यो होला र अब यो आर्थिक वर्ष पनि समाप्त हुने क्रममा छ। यो लकडाउनको कारणले यहाँको विकास योजनाहरू केही प्रभावित भएर यो वर्षमा सम्पन्न नहुन सक्ने त्यस्तो त केही छ कि? अब यस्तो लकडाउन थपिँदै जाने क्रममा कुनै योजनाहरू हाम्रो विकास निर्माणका कामहरू कुनै चाहिँ पुरा भइसकेको छन्, कुनै अब आधाहरू हुँदैछन्। अब यसरी थपिँदै गयो भने अलिकति समस्या त यो विकास निर्माण काममा आइ नै रहेछ। हाम्रो अब यो विकास निर्माण योजना कामहरू सामाजिक दूरी कायम गरेर केही हाम्रा वडामा भएका विकास योजना कामहरू हामीले चाहिँ सम्पन्न गर्ने सोचिरहेका छौँ। अनि तपाईँसँग हामी कुरा गर्दै बाँकेको नेपालगञ्जमा कोरोना भाइरसबाट सङ्क्रमणको सङ्ख्या निकै बढेर वात्तै बढेर आइरहेको हामीले समाचार सुन्यौँ होइन? अब यो अवस्थामा हाम्रो जिल्ला बाँकेसँग जोडिएको छ। अब यो सङ्क्रमणबाट दाङलाई जोगाउनको लागि तपाईँ स्थानीय सरकारमा बसेको हैसियतले अब तपाईँहरूले अगाडि स्थानीय सरकारले के कदम चाल्नुहुन्छ? जुन यो बाँकेमा अहिले सङ्क्रमित हाम्रो अहिले कति 25 जना भेटिनु भएको छ, त्यसले एकदमै यो दाङलाई पनि हाम्रो त सिमाना भएको हुनाले प्रभावित पार्न सक्छ। बाहिरबाट मान्छे चाहिँ भित्रिन दाङमा पनि धेरै मान्छेहरू भित्रिनु भएको छ र उहाँहरूलाई चाहिँ हामीले हाम्रो वडा आउनुभएकालाई हामीले काठमाडौँ इटाभट्टा पूर्वबाट कतिबाट आएकालाई होम क्वारेन्टाइन भनेर हामीले होम क्वारेन्टाइन पनि राखेका छौँ। अब त्यस्तो अब हाम्रो यो टोल सबै सचेत र हामी पनि सबै सचेत भएर हामीले अब वडामा आउने व्यक्तिहरूलाई जो नयाँ व्यक्ति आउनुहुन्छ उहाँलाई चाहिँ क्वारेन्टाइन अथवा उहाँलाई चेक जाँच गरी मात्र हामीले वडामा उहाँहरूको लागि उहाँको घरसम्म हामीले व्यवस्था गर्नेछौँ। र यसको लागि चाहिँ अब अलि टाइट नै अलि सिल भनौँ त्यस्तो किसिमको हामी चाहिँ जागरुक राख्नेछौँ र बाहिरबाट आएको व्यक्तिलाई हामीले क्वारेन्टाइन अथवा चेक जाँच गरेर मात्रै उहाँको घरसम्म हामी त्यो गर्नेछौँ। अनि यो लकडाउनको अवस्थामा यहाँको वडामा विदेशमा काम गर्न गएका विदेशीका दाजुभाइ दिदीबहिनीहरू
कति सङ्ख्यामा भित्रिनु भयो होला र उहाँलाई तपाईँहरूले कस्तो किसिमको व्यवस्थापन गर्नुभयो? लकडाउनको समयमा पहिलो चरणमा चाहिँ हाम्रो वडामा इन्डियाबाट 19 जना आउनुभएको थियो। अनि दुबईबाट 3 जना गरी 24 जना 11 गते लकडाउनको समथिङ 11-12 गते आउनुभएको थियो र उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा त्यति बेला चेक त्यो उहाँ गरेर अनि त्यसमा होम क्वारेन्टाइन नै हामीले राखेका थियौँ र उहाँहरू अहिले 1 महिनाको पनि क्रस भइसक्यो। उहाँहरू हामी बिचमा गएर बुझ्दा उहाँ अहिले ठिकै हुनुहुन्छ। उहाँमा त्यस्तो कुनै किसिमको प्रभाव अहिलेसम्म देखिएको छैन। अब यो अवस्थामा यहाँले आफ्ना वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो यो 16 नम्बर वडावासीलाई म के भन्न चाहन्छु भने चाहिँ यो जुन यो सरकारले गरेको लकडाउनको पालना हामीले गर्नुपर्दछ र अहिलेसम्म गर्नुभएको छ र गर्नुहुन्छ भन्ने आशा पनि छ। त्यही भएर कुनै किसिमको समस्या यदि कुनै किसिमको समस्या परे एकल फोन गर्नुहोला। तपाईँहरूको समस्याको हल हामी हाम्रो 16 वडा कार्यालयले गर्नेछ भन्न चाहन्छु र सबैले आफ्नो टोलमा सबै टोल संयोजकहरूले राम्रोसँग ध्यान दिएर र कोही व्यक्ति बाहिरबाट आएको त्यस्तो किसिमको हामीलाई खबर पुर्याउनु होला र कुनै पनि समस्या परे खण्डमा राहतको बारे होस्, कुनै पनि समस्या बिरामी अथवा कुनै समस्या परेको खण्डमा मेरो 985815 नम्बर हो, त्यसमा कल गर्नुहोला। म जति बेला पनि यो 16 वडावासीको लागि जतिखेर पनि तपाईँहरूको साथ दिनेछु। हस् त, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद र मलाई पनि 2 शब्द केही बोल्न दिएकोमा यो टिम लगायत हजुरलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। डिस्टेन्स मेन्टेन गर्नु छ। तपाईँको नाम के होला? सुखबीर चलाउने। तपाईँ यो वडा नम्बर 10 को कार्यालयमा अहिले आउनुभएको छ, के कामको लागि आउनुभयो? म यहाँका मान्यजनहरूले राहत वितरण लकडाउनको कारणले राहत वितरण गर्नु भन्नुभएको सुनेर मेरो आइमाई पनि हुनुहुन्न र मेरो एउटा बच्चा एउटा बच्ची र 3 जना छौँ। मेरो घर मात्रै छ, अरू केही छैन। त्यो भएको हुनाले राहत पाउँछु। अनि तपाईँ के काम गर्नुहुन्थ्यो? पहिले यो ज्यालादारी गर्नुहुन्थ्यो कि के काम गर्नुहुन्थ्यो? मैले पहिला केही गर्दैन थिएँ। म विदेशमा गएको थिएँ अनि यहाँ आएर 6-7 महिना भयो काम नगरेको। अब अहिले यहाँ घर अगाडि रोड बनाउन लाग्छ, त्यसमा काम गर्दैछु। अहिले त्यो पनि बन्द भइराखेको छ। अहिले धेरै समस्या भएको हुनाले म यहाँ आउन अनि तपाईँको हातमा यो नागरिकता छ, यो नागरिकता के को लागि हो नि? एकचोटि देखाउनुहोस् त, यो नागरिकता देखाउनुहोस् त। के को लागि यो नागरिकता ल्याउनु भएको? अब यो राहत पाउनको लागि यो नभए हुँदैन भन्नेको कारणले नागरिकता भएपछि मात्रै राहत पाल्ने त्यही भन्नुभएको छ। त्यही भएर नत्र नपाउने भन्ने हुनाले यो लिएर आउनु बाध्य भयो। अनि तपाईँ अहिले कतिचोटि दिन आउनुभयो यहाँ राहत? म 2 पटक आएँ। पहिला पनि आएँ, अहिले दोस्रो पटक। कति किलो पाउनु भएको छ? पहिला एकजनाको 5 किलो भनेर भन्नुभएको थियो, लेखाउनु भएको थियो 3 जना। अनि मलाई 10 किलो मात्र दिनुभयो, एकजना छुट्यो है, के भयो मलाई थाहा भएन। अनि यो तपाईँ अब छिटै यो लकडाउन खुलेर कामदाम पनि होस् भन्ने चाहनुहुन्छ कि लकडाउन अझै थपियोस् भन्ने चाहनुहुन्छ? मेरो लागि यो रहर होइन, यो बाध्यता हो। यो खुलोस् भन्न चाहन्छु मैले। तपाईँको नाम के होला? रन्जिता पुन मगर। अनि तपाईँ अहिले कहाँदेखि आउनुभएको हो? के कामको लागि वडा नम्बर 10 को कार्यालयमा आउनु भएको छ? म यही नारायणपुर महादेव टोलबाट आएको, राहतको लागि।
अनि राहत किन राहत लिन आउनुभएको? अब राहत लिन अब त्यो केही छैन, त्यही भएर यहाँ वडा अध्यक्षले राहत पाइन्छ नाम लेखिदिएको छु, जाऊ भन्नुभयो, त्यही भएर। अनि पहिले के काम गर्नुहुन्थ्यो कि जलाधारी कहीँ काम गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? मजदुरी मजदुरी गर्नुहुन्थ्यो। अहिले त्यो सबै कामहरू बन्द छ। बन्द छ। अनि राहत कसरी पाइराख्नु भएको छ? यहाँ एकचोटि लाँदाखेरि तपाईँ कति किलो पाउनुहुन्छ, के पाउनुहुन्छ? मैले पहिलो पटक लगेको 3 नम्बरी पाएँ। तपाईँको घरमा कति परिवार हुनुहुन्छ? हामी 6 जना छौँ। 6 जना को हुनुहुन्छ? बुढो, म अनि 2टा नानी बाबु, सास ससुरा हुनुहुन्छ। अनि तपाईँको श्रीमानले के काम गर्नुहुन्थ्यो? श्रीमानले त्यही हो मजदुरी गर्ने, यस्तै लेबर काम। अनि राहत लिनलाई तपाईँलाई केही समस्या त छैन? त्यस्तो समस्या छैन। अनि कति पटक पाउनुभयो राहत? अहिले 2 पटक। 2 पटक पाउनु। कति किलोको हिसाबले पाउनु भएको छ? पहिला त अब एकजनालाई 5 किलो भनेको, 5 किलो पाएन मैले। 6 जनालाई 3 नम्बर मात्रै पाएँ। अब अहिले कस्तो हुन्छ? हस् त, धन्यवाद। के नाम छ? दाल भयो, नुन भयो। अस्ति 15 किलो पाउने 10 मात्र गरिदिनु। तपाईँहरूको घरबाट रिपोर्टमा जतिजनाको लिस्ट आयो, जतिजनाको परिवार आयो, त्यतिजनाको पाइने 3 जना हो हैन? न 3 जना हुनु होला। 4 बजे के ओम प्रकाश डाइल पठाउनु हो। कुन को हो? 4 बजे। ओम प्रकाश डाइल 35 किलो त हो नि। दर्शक महानुभावहरू, अब हामी यहाँहरूको अगाडि घोराई उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मानबहादुर बस्नेतलाई यहाँहरूसँग जोड्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। अनि अहिले यो लकडाउनको अवस्थामा कसरी चाहिँ अब कार्यालयका कामहरू पनि त्यति साह्रो हुन पाइरहेको अवस्था छैन। यो अवस्थामा यहाँले आफ्नो दैनिक कसरी समय बिताइराख्नु भएको छ? अब यो वास्तवमा अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले जनता त वास्तवमा सन्तरास नै छ है। यसमा अब कार्यालय कामहरू अहिले पनि वास्तवमा के छ भनेपछि सुचारू रूपमा गर्नको लागि विकासी कामहरू हुन पाएको छैन। अब यसमा दैनिक जस्तो मान्छेलाई कोही बिरामी हुने, कोही के अरे तपाईँको बाहिर जानुपर्ने, यस्ता कामहरूको लागि वडाबाट सिफारिस गर्ने, जिल्ला प्रशासनमा जाने, अनुमति लिने, जाने त केहीहरू भएको थियो। गर्दा गर्दै बिचमा के भइदियो भनेपछि यो लकडाउन अब नेपालमा पनि देखिनला हुनाले, जस्तो यता नेपालतिर, यता भैरवातिर देखिनला हुनाले यसलाई न्यूनीकरण गर्नुपर्छ। यसलाई के अरे लकडाउनलाई झनै अब यसलाई बोरिचो रोग लैजानुपर्छ भन्ने भइसकेपछि अब अहिले त्यही पनि मान्छेको सङ्ख्यात्मक रूपमा अब विकास काम नहुने, त्यसपछि अब अन्य प्रशासनिक काम नहुने त भइरहेको छ। तर दैनिक रूपमा मान्छेको बिरामी भएको खण्डमा अथवा कहीँ जानु परेको खण्डमा त्यस्तो बेलामा पनि हामीले वडा कार्यालय खोल्ने र वडाबाट नै सेवा दिने कामहरू भइरहेका छन्। अनि अहिले हामी यो लकडाउनको 5औं चरणमा आइपुग्दासम्म यहाँहरूको वडामा कस्तो कस्तो किसिमको समस्या लिएर यहाँहरूको वडावासीहरू हजुरको कार्यालयमा आउनुभयो? अब कामकाजको सिलसिलामा मैले भनिसकेँ सर। कामको लागि त्यति खास अब अहिले विकास योजनाहरू त हुन सकेका छैन नै सर। यो अरू बाँकी कामको लागि जस्तो मैले भने अघि नै, जस्तो कोही मान्छे बिरामी भएको खण्डमा बिरामीलाई के अरे यहाँ अब काठमाडौँ जानु पऱ्यो अथवा नेपाल जानु पऱ्यो भने त्यस्ताको लागि जिल्ला प्रशासनमा सिफारिसमा अनुमति दिन हामीले गरेका छौँ। र अरू काम त्यस्तो खास हुन सकेका छैन। अहिले लकडाउन भइसकेपछि, लकडाउन यो कोरोना भाइरस कारण लकडाउन भइसकेपछि गाउँमा विपन्न परिवार जसले मजुरी गरेर खानुहुन्छ र उहाँको लागि राहतको वितरण कार्यक्रम गर्ने अहिले कार्यक्रम भयो। पहिलो चरणमा हामीले 77 घर परिवारलाई यो राहत वितरण कार्यक्रम सकिसकेका छौँ। अब दोस्रो चरणमा फेरि लगभग 77, 80, 86 कुर्रेहरू हुनुहुन्छ। सङ्ख्या ठ्याक्कै मैले टिपेको छैन सर अहिले।
उहाँहरूलाई प्रति व्यक्ति 5 किलोको दरले 25जना छ भने 5जना छ भने 25 किलो, 6जना छ भने 30 किलो र त्योदेखि माथि जति भयो भने 30 किलोको दरले चामल वितरण कार्यक्रम भइरहेको छ। सामान्य कुराहरू यिनी अब यस्तो भइरहेको छ भने अब यो भर्खरै अब अहिले जस्तो इन्डियाबाट आएको अथवा काठमाडौँबाट आएको, पोखराबाट आएका कतिपय हुनुहुन्छ यो गाउँमा। तर यसमा कस्तो भइदियो भनेपछि छोरा, आफ्नै छोरा पनि घरमा पस्न दिने आमाहरूले हेर्नुहोस्, बुवाले बस्न दिने। लकडाउनमा अब के अरे यो कोरोनाबाट सङ्क्रमित भएर आएको छौ कि तिम्रो अवस्था के छ हामी बुझ्न सकेका छैनौँ, त्यसले गर्दाखेरि तिमी एकपल्ट क्वारेन्टाइन जानुपर्छ बाबु, अन्यथा घर बस्न पाइन्न भनेर त्यस्तो मैले देखेँ एउटा हाम्रो मछाई भन्ने गाउँमा। र मलाई लाग्यो के भनेपछि मान्छे वास्तवमा यो अहिलेको यो सन्तरास अवस्थाले यस्तो एउटा जनतालाई एउटा के यस्तो किसिमको एउटा भावना फैल्यो कि हामीलाई वास्तवमा यो कोरोना भाइरसको सङ्क्रमित कारणले भोलि केही हुनसक्छ कि, त्यसले गर्दाखेरि आफ्ना छोराहरू, बुवाहरू, आमाहरू पनि त्यो के अरे घरमा अब दूरी कायम गरेर बस्न पनि नदिने, एकपल्ट के अरे क्वारेन्टाइनमा जानै पर्ने भन्ने अवस्था आएको हुनाले मलाई के लाग्यो भनेपछि वास्तवमा यसमा जनताहरू धेरै कुरा बुझिसकेको छ मलाई लाग्यो सर यसमा। त्यस कारणले गर्दाखेरि अहिले त्यो विषयमा मलाई ठाउँ ठाउँमा जानु परिरहेको छ। जस्तो अहिले इन्डियाबाट आयो कोही भनेपछि जस्तो हाम्रो 2 ठाउँमा कस्तो एउटा फड्के कर्मटे भन्ने गाउँमा र कर्मटो भन्ने गाउँमा नेपालगञ्जबाट हिँड्दै आउनुभएको छ उहाँहरू। तर आमाहरूले पनि उहाँहरूलाई भित्र पस्न दिइहाल्नु, तर गाउँले मान्ने फेरि हेर्नुहोस्, उहाँहरूलाई क्वारेन्टाइनमा एकपल्ट लैजानै पर्छ भनेर भनिसकेपछि उहाँहरूलाई फेरि एम्बुलेन्स गाडी व्यवस्था गरेर पठाइयो। तर उहाँको के अरे 14 दिन भने 7 दिनमा त्यसको पोजिटिभ नेगेटिभ निस्किहाल्यो, नेगेटिभ निस्क्यो। पछि उहाँहरू आउनुभयो। जनताले पनि के बुझ्यो भनेपछि यदि हाम्रो जिल्लादेखि बाहिर कोही आयो भने तुरुन्तै एकपल्ट क्वारेन्टाइनमा जानुपर्छ भन्ने एउटा भावना भइसकेको छ गाउँमा। जनता एकदम सचेत भइसकेको छ सर यस विषयमा। अनि यहाँले राहत वितरणको कुरा पनि ल्याउनु भयो होइन, यो राहत वितरण गर्दाखेरि यहाँले कस्तो कस्तो प्रक्रियाहरू अपनाउनु भयो, अनि ती लक्षित वर्गलाई राहत पुग्यो कि या त राहत पनि कतिपय ठाउँमा राहत वितरण गर्ने क्रममा, राहत माग्ने क्रममा घरमा सम्पन्न मान्छेले पनि राहत मागे भन्ने कुरा पनि हामीले सुन्नमा आयौँ। त्यस्तो अवस्था हजुरको वडामा आयो कि आएन? त्यस्तो आएन सर। हाम्रो यहाँ के भयो भनेपछि मैले एउटा विपद व्यवस्थापन समिति भन्ने गठन गरेको छु। मैले यहाँ राजनीतिक दलका साथीहरू राखेको छु र उहाँहरूले पनि अहिले त हामीलाई जे होस् राम्रै काम गर्नुभएको छ अहिलेलाई। किन भनेपछि त्यस्तो विवाद आउन लाग्यो भने उहाँहरू पनि जिम्मेवारी बन्नुपर्छ। तपाईँहरू यो वास्तवमा अहिले देशको एउटा सन्तरास अवस्थामा कसरी जाने त हामीहरू, कसरी जाने, यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गरेर उहाँहरूले पनि भोलि मानौँ यो वडा तपाईँले बनाएर जानुपर्ने हामी हो। त्यसले गर्दाखेरि भोलि जनताले यहाँ कम्प्लेन गर्ने ठाउँ नहोस् कि कहीँ के छ भने ढुसी लागेको चामल खाने र तपाईँको के अरे किरा परेको चामल हुने, त्यस्तो किसिम खाएर मान्छे बमिट भएर मान्छे बिरामी भएर धेरै मान्छे के अरे अब अस्पतालमा भर्ना भएको छन् भन्ने कुरा कता कता आइरहेछ। त्यो कारणले हामी बोरा खोलेर तपाईँहरू हेर्नुहोस् के छ त चामलको अवस्था, ठिक छ कि छैन, कन्डिसन कस्तो चामलको, एउटा त्यो पनि काम गरिरहेछौँ भनेपछि। अर्को कुरा र पार्टीका साथीहरूले पनि अब जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि मैले यहाँको इकाइ सभापति काङ्ग्रेसको र यहाँ हाम्रो वडा कमिटीको अध्यक्षलाई मैले यहाँ राखेर ल कसरी जाने, अब भोलि मानम यहाँ बदमासी केही भयो भने तपाईँहरू पनि त्यसमा भागीदारी हुनुपर्छ, हामी मात्रै होइन, तपाईँले छानौट गर्नुपर्छ, तपाईँले मान्छे दिनुपर्छ हामीलाई भनेर भन्दाखेरि यहाँ अहिले वास्तवमा जसले मजुरी गरेर खान्छ, मजुरी गरेर खाने मान्छेहरूको पर्याप्त मात्रामा सङ्ख्या धेरै छ हेर्नुहोस्। त्यसले गर्दा कोही इँटा भट्टामा गर्ने, कसैले भेनेर उद्योगमा काम गर्ने, कोहीले तपाईँको दैनिक जालदारीमा काम गर्ने सङ्ख्या धेरै भएको हुनाले त्यस्ता मान्छेको लिस्टेड गराएर हामीले पहिलो चरणको वितरण गरिसक्यौँ। र हामीले वास्तवमा उठेर के अरे भनेपछि जसले तपाईँको के अरे मजुरी गरेर खाने मान्छे घरमा आगो बल्दैन त्यस्ता मान्छेलाई पनि पहिचान गर्नको लागि हामीले लिस्टेड गरायौँ। त्यसपछि ती आधारबाट वितरण गऱ्यौँ। अहिले त्यसको पहिलो चरणमा हाम्रो केही त्यस्तो विवाद आएन। चामलमा कम्प्लेन गर्ने ठाउँ ठाउँमा देखियो सर, त्यो हाम्रो यहाँ पनि देखिएन। अब हामी भोलि गएर पर्सि निकोर्सी फेरि अर्को दोस्रो लटमा फेरि वितरण गर्ने कार्यक्रम राखेको छ। अनि तपाईँको वडामा त इँटा उद्योग पनि छ, क्रसर उद्योग छ, अनि प्लाइवुड फ्याक्ट्री छ। यो बेलामा यी उद्योगहरू के सञ्चालनमा थिए त? अहिले त्यस्तो भएन सर। पहिला जब तपाईँको यो अहिले विश्वव्यापी रूपमा फैलेको यो महामारी रोगका कारण मान्छेहरूलाई धेरै सन्तरास भयो। पहिला त के भनेपछि मान्छे घरबाट निस्किने डर लाग्ने अवस्था भयो। र अहिले वास्तवमा नेपालमा एउटा हाम्रो एउटा केले हो मान्छे त्यति खास सन्तरास हुन सकेन। पछि अहिले त कमसेकम यिनी भारतबाट इन्डियाबाट आएका मान्छेहरू, बाहिर देशबाट आएका मान्छेहरूको सङ्ख्या धेरै बढ्या हुनाले र उहाँहरूले त्यस किसिमको अहिले अवस्था त्यस्तो देखिया हुनाले मान्छेलाई कि त्यस्तो भएको छ, खास गरी नेपालमा भएको मान्छेलाई त्यस्तो छैन भन्ने एउटा हामीलाई एउटा महसुस फिलिङ भइरहेको छ। र अहिले यहाँ क्रसर उद्योगहरू, इँटा भट्टाहरू सञ्चालन पहिला थिए। जब हाम्रो के अरे लकडाउन लागू भइसकेपछि अहिले सबै बन्द भएको छन्। र म ठाउँ ठाउँमा गएर
इटा उद्योगलाई भने, कर्सरलाई भने, भेनेरलाई भने मैले कि तपाईँहरूले अब फ्याक्ट्री बन्द गर्नुपर्छ भनेर उहाँलाई भनिसकेपछि उहाँहरूले चलाउनु भएको छैन। र अहिले फेरि अस्ति हाम्रो कार्यपालिका बैठक बसेर अब जहाँ जो हुनुहुन्छ उहाँले भित्री काम गर्न पाउन सक्नुपर्छ भन्ने कुराकानी भयो। सिडी साहबसँग बैठक बसेर निर्णय गरेर उहाँहरू आउनुभयो र जो ठाउँमा जो बस्नु भएको छ उसलाई समय ठाउँमा काम गर्न दिनुपर्छ, वातावरण सिर्जना गर्छ भन्ने कुरा उहाँहरूको फेरि हामी बैठक बसेपछि उहाँहरू पछाडि बैठक बस्नुभयो। सहजता लिनुपर्छ भन्ने कुराहरू भएको छ। जस्तो अहिले हाम्रो यहाँ शुभम इटा उद्योगमा कति भनेपछि हजुरको लगभग 250जना मान्छे त्यहाँ छन्, तिनी मान्छे त्यहीँ बसिरहेका छन्। काम नगरी त्यति पाल्नुभन्दा कमसेकम काम दिनु पऱ्यो यहाँहरूलाई भनेर इटा उद्योगको भनौँ प्रोपराइटर आएर उहाँले भनिसकेपछि र उहाँहरूलाई पनि काम दिने र उहाँहरूले काम सञ्चालन गर्नुपर्छ भन्ने मान्यता भयो। र त्यो सायद इटा चलेको छ अहिलेलाई। अब त्यहाँ अब आगोसागो लगाउने काम भयो होला र केरसर र तपाईँको भेनेर उद्योग चलेको छैन सर अहिले पनि। अनि यो अवस्थामा तपाईँको वडामा विकास निर्माणका योजनाहरू कति प्रभावित भए? अब चाहिँ यो योजनाहरू समयमा सम्पन्न हुने स्थिति छ कि छैन? अब यस्तो छ, अब अहिले के छ भनेपछि जब अहिले नेपालगञ्जमा 14-15जना कति फेरि तपाईँको यो पोजिटिभ देखियो भन्ने कुरा आइरहेको छ। यसले गर्दाखेरि फेरि यसलाई के हुन्छ अवस्था यो बुझ्न सकेका छन् सर। नत्र भने अहिले भर्खरै अस्ति हाम्रो नगरपालिकामा हाम्रो विरोध व्यवस्थापन बैठक बस्यो र त्यो बैठकले के निर्णय गरेको थियो भने अब सहजता लिनुपर्छ, जति हाम्रो के अरे सम्झौता भएका कामहरू छन्, जनता र हाम्रो बिचमा समझदारी भएका र सम्झौता भएका कामहरू छन् त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराकानी भएको थियो। र अहिले लाग्छ मलाई केही कुराहरू यो हाम्रो पनि कार्यपालिका बैठक बस्दा चैतको 15 गतेभन्दा अगाडि जति आउँछन् तिनलाई के सम्झौता गर्न सकिन्छ, त्योदेखि पछाडि सम्झौता गर्न सकिन्न भनेपछि 2-3टा हाम्रो के अरे योजनाहरू पुरानै योजना जस्तो हाम्रो 7-8 लाख रुपियाँ हाम्रो पैसा फेरि दिनुभएको छ अहिलेलाई के माने भनेपछि सम्झौता हुन सकेन। त्यसपछि त्यो किन सम्झौता हुन सकेन भन्दाखेरि गाउँमा विवाद भइदियो। अब बाटो खन्दाखेरि कसैको जग्गा त काट्नै पर्ने हुन्छ, जग्गा थोरले जग्गा नदिएपछि मनोमानी तरिकाले अब त्यो बाटो खनिदिनु भएन। र 1-2 ठाउँमा त्यस्तो किसिमको समस्या आएको कारणले अहिले हामीसँग लगभग 7 लाखको हाराहारीमा सम्झौता नभएका योजनाहरू छन्, तिन त फ्रिज हुने भए र अरू बाँकी कुराहरू जति छन् अब के अरे सम्झौता भइसकेका छन्। अब हाम्रो काम सुचारू रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा नगरपालिकाले हाम्रो कार्यपालिका बैठकले निर्णय गरे पनि थियो। र अहिले आएर हजुरको के छ भनेपछि अब ती कामलाई बढाउनै भन्ने हाम्रो योजना त भइरहेको छ नै। त्यसमा फेरि ठ्याक्कै नेपालगञ्जको यो कारणले 14-15जना सङ्क्रमित भयो देखियो, पोजिटिभ देखियो भन्ने कारणले गर्दा अब यसलाई फेरि कसैले जान्छ भन्ने अलिक गाह्रो विषय भइरहेको छ। यसमा हामी सोच्छौँ फेरि। तपाईँले विपद व्यवस्थापनको कुरा गर्नुभयो। यो अवस्थामा विपद व्यवस्थापनले गर्नुपर्ने आफ्नो दायित्व सबै पुरा गरेको छ? अब यो वास्तवमा अहिले हाम्रो सुरक्षा निकायको साथीहरू पनि यहाँ हुनुहुन्छ र हाम्रो अब हाम्रो हेल्थ पोस्टको इन्चार्ज पनि यहाँ हुनुहुन्छ। त्यसपछि हामी विभिन्न पार्टी भनौँ जस्तो 2टा पार्टीको साथीहरू हामी राखेका छौँ यहाँ र हामी जनप्रतिनिधिहरू बसेर हामीले वास्तवमा अहिले यो विपद व्यवस्थापनको वास्तवमा विपद आइलाग्यो नेपालमा। अहिले यो विपदको कारणले काम गरी खाने मान्छेहरू कति छन् त यसको डाटा लिनुपर्छ भन्ने कुराहरू गर्दाखेरि अब कतिपय त कहीँ त मिस्टेक त भयो होला। यो गहुँ गोन्नले घुन पिसिन्छ भने जस्तै कहीँ त्यस्तो मिस्टेक भयो होला। तर अल्लाहसम्म मलाई अहिले जो पहिलो चरणमा जो 77जनाले तपाईँको यो राहत बुझ्नुभयो त्यस्तो किसिमको मान्छे परे जस्तो लागेन सर। जो ठिक भएको छ अहिले सुरक्षाको निकायबाट, स्वास्थ्य कर्मीबाट, पार्टी प्रतिनिधिबाट मलाई धेरै सहयोग भएको छ सर यहाँ ओडामा काम गर्नको लागि। कि त्यस्तो किसिमको विवाद के बिना आएन सर हामीलाई राम्रै भएको छ, जो ठिक भएको जे भएको छ राम्रो भएको छ। दोस्रो चरण बाँड्दाखेरि पनि हामीले फेरि पनि विविध व्यवस्थापन बैठक राखेर पार्टी प्रतिनिधि राखेर फेरि छलफल गरेका छौँ। अब 86 घर कुटे हुनुहुन्छ। अब कहीँ 3जना, कहीँ 4जना, कहीँ 2जना, कहीँ 1जना, कहीँ 5जना, कहीँ 7जना सङ्ख्या त आछ। त्यो लिस्टेड बाई हेर्दाखेरि अब त्यो हामीलाई 1275 किलो चामल हामीलाई फेरि पनि चाहिएको छ। मैले कतिपय हामीसँग नि स्टाफ छ सर यहाँ, अरू बाँकी नगरपालिकामा मैले डिस्ट्रिब्युट बुझाइसकेको छु र भोलि बोलाउनु भएको छ। पर्सि निकोपछि फेरि हाम्रो त्यो दोस्रो चरणको कार्यक्रम अगाडि बढ्छ सर। अब अहिलेसम्म दाङमा कोरोना भाइरसको सङ्क्रमणको पुष्टि भएको छैन, यो हाम्रो लागि सुखदको कुरा हो। तर हाम्रो छिमेकी जिल्ला नेपालगञ्जमा अघि भर्खरै यहाँले नेपालगञ्जको कुरा पनि जोड्नुभयो। नेपालगञ्जमा एकाएक यसरी सङ्क्रमणको फैलिएको छ। अब यसले गर्दाखेरि हामी दाङ जिल्ला यसबाट जोगिनको लागि, यो सङ्क्रमण जोगिनको लागि स्थानीय प्रशासनले कस्तो किसिमको कदम चाल्नुपर्छ? अब यो विषय मलाई लाग्छ अब सरले भने जस्तै अहिले नेपालमा त्यस्तो किसिमको सङ्क्रमण देखिएको छैन, नेपालीहरूलाई त्यस्तो किसिम भएको छैन र प्राय यो बाहिर राष्ट्रबाट बाहिर देशबाट आएको जस्तो मुस्लिम समुदायका मान्छेहरू हज गर्ने, अब के अरे तपाईँको के अरे मन्दिरमा पूजापाठ गर्न कोसिस गर्ने, विद्यार्थी पढाउने भन्ने कारणले त्यस्ता ठाउँबाट धेरै अब सङ्क्रमण आएको भन्ने अवस्था देखिएको छ र यसलाई पनि बन्द गर्नुपर्छ। र दोस्रो कुराहरू यो हाम्रो नाकाहरूलाई पनि पुरै सिल गर्नुपर्छ हेर्नुहोस्। होइन भनेपछि भोलि यहाँ पनि के कसो भन्न सकिनेवाला छैन हेर्नुहोस्।
यसमा सरकारले पनि कोसिस गर्नु पर्यो, सम्बन्धित निकायका सम्बन्धित जिल्लाका प्रशासनले पनि यसलाई के सोध्नु पर्यो भनेपछि अब हाम्रो पनि अवस्था अलि जटिलो अवस्थामा है। अब यो हाम्रो कोरोना भाइरस नेपालमा छिरिसक्यो, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरो यसमा जोड दिएन भनेपछि हाम्रो पनि भविष्य के हुने थाहा छैन सर। हेर्नुहोस्, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सरलाई पनि यहाँ के अरे आएर अब यस्तो किसिमको यो लकडाउनको बेलामा टाढाबाट के अरे घोराइबाट आएर एउटा के अरे हाम्रो यो सप्तरङ्गी टोली टिम आएर हाम्रो यो वडाको विषयमा धेरै कुराहरू भन्न मलाई एउटा वातावरण सिर्जना गर्नुभयो। यसको लागि सप्तरङ्गी टिमलाई मैले धन्यवाद दिन चाहन्छु सर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD टेलिभिजन। दर्शक महानुभावहरू, अब हामी घोराइ उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्रप्रसाद चौधरीलाई यहाँहरूसँग जोड्न गइराखेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद छ। अनि अहिले यो लकडाउनको अवस्थामा तपाईँको अहिले हामी यो पाँचौँ चरणको लकडाउनमा आउँदाखेरि तपाईँको वडामा कस्तो कस्तो किसिमको समस्या पर्न गएको थियो? यो समस्या त तपाईँको अब पर्ने जो भयो होइन, अब जसरी लकडाउनको कुरो आयो, लकडाउनमा अब यो सानातिना मजुरी गर्नेवालाहरूले अब मजुरी गरेर खाने मान्छेहरूलाई राम्रो हुँदैन, अब त्यसमा हामीले वितरण गर्नुपर्छ भनेर एउटा सरकारले पनि त्यस्तै किसिमको नीति बनायो। पछाडि चाहिँ अब संस्थाहरूले नि हाम्रो वडामा सहयोग गरे। अब त्यसमा जेसिस महिला जेसिसले चाहिँ आयो, त्यहाँबाट प्याक्सनले चाहिँ दियो, त्यो बेलुवा र सौरीमा त्यस किसिमको बाँडफाँड भयो। र पछाडि हाम्रो यहाँको जिनी मतलब वडाको कार्यालयमा उद्योग वाणिज्य सङ्घले दियो, अनि खानेपानीले दियो, र हामीहरूको जिनी वडाका मान्छेहरूले हामीले उठायौँ पैसा। र यहाँ इँटावालाहरूलाई अब उद्योग धन्दा गर्ने को छन् भनेर तिनीहरूलाई भनेपछि उहाँहरू पनि हामीलाई सहयोग गर्नुभयो। हामीहरू त्यस किसिमको हामी बाँड्यौँ। अनि सबै तपाईँले सङ्घ संस्थाबाट राहत सङ्कलन गर्नुभएको रहेछ यहाँको उद्योगहरूबाट। अनि उपमहानगरपालिकाले तपाईँलाई यसमा यो विपन्न उसबाट दिएन केही राहत तपाईँलाई? दिएन। त्यो चाहिँ घोराइ उपनगरपालिकाको एक घेरा पनि त्यहाँ आएको छैन। सबै संस्थाहरूले दियो, एक माने जिनी हामी एक माने तरिकाबाट बाँटौँला भनेर त्यो किसिमको निर्णयहरू गरे। जिनी अब त्यो के हुन् मलाई त्यो थाहा पनि भएन हैन। अब त्यो एक माने सरकार भनेपछि एक मानेहरूले त्यही किसिमको व्यवहारहरू गरे। अब किन भनेपछि तिनीहरूले अब हाम्रो यहाँबाट जिनी मतलब गएको हामीहरू त्यहाँ पनि यति मान्छे छन् भनेर त्यो पनि हामीले दियौँ, र त्यही पनि अब हामीलाई नि दिएन। तपाईँले घोराइ उपमहानगरपालिकासँग समन्वय गर्न नसकेको हो कि? अब समन्वय भन्ने हो भनेपछि हामी गएको छौँ, हामीलाई जिनी पनि दिनु पर्यो भनेर गएको छौँ। अब त्योभन्दा हामीले के भन्ने, हात जोड्नु भएन के र? हामीले जिनी अब हाम्रो रीति नियमअनुसार देऊ भनेर हामीले भन्ने हो। अब त्यसले गर्दाखेरि हामीले त्यो किसिमको हामी गएनौँ। अब दिए पनि देलान्, नदिए पनि नदेलान् भनेर हामीहरू अब अझै पनि छन्, अझै पनि तिनीहरू मलाई जिनी रात दिन फोन गरिराखेका छन्। हामीहरू छौँ, हामीहरू पनि मतलब त्यही सौरीका मान्छेहरू छन्। सौरीका मान्छेहरूले अब हामीहरू पनि छौँ भनेर त्यहाँबाट पनि फोन आइराखेको छ, गाउँबाट पनि फोन आछ जिनी अब बाँट्ने हो कि होइन भनेर। अब म अस्ति जिनी मिटिङमा जाने बेला अब त्यस्ता किसिमको जिनी जो वडामा छ अब त्यही वडामा मात्रै जिनी दिने जस्तो कुरो गरे, म त्यही ध्यान दिएन। अनि यो राहत वितरण गर्ने बेलामा तपाईँलाई कस्तो कस्तो किसिमको समस्या आयो, अनि त्यसलाई कसरी समाधान गर्नुभयो? त्यो एउटा विपद व्यवस्थापन समिति छ वडा स्तरीय, त्यो वडा स्तरीय समितिलाई
मैले बोलाएपछि सबै आफ्ना आफ्ना ठाउँमा हामीहरू काम गरेर हामी वितरण गऱ्यौँ, तर समस्या खास त्यति भएन हामीलाई। अनि कति घरधुरी जतिलाई यहाँले राहत वितरण गर्नुभयो होला अहिलेसम्म? अहिलेसम्म हामी 150 घर जतिलाई दियौँ। अनि तपाईँको वडा नजिक त नारायणपुर उद्योग वाणिज्य सङ्घ पनि छ, त्यो उद्योग वाणिज्य सङ्घले यहाँलाई कतिको सहयोग गर्यो? उद्योग वाणिज्य सङ्घले सहयोग गर्यो, आफ्नो जो जति छ त्यो जिनी मतलब सहयोग गर्यो। अनि तपाईँको यो वडामा अहिलेको यो अवस्थामा विकास निर्माणका आयोजनाहरूलाई केही प्रभावित पार्यो कि पारेन? अब प्रभावित त त्यसै पर्या छ, किनभने कामको बेलाको कुरो हो। कामको बेलामा त्यो लकडाउन भइसकेपछि काम कुरो केही पनि भएको छैन। अब केही कुरोहरू जो पहिले जो गरेको कामहरू सकिया छन् त्यो कामहरू प्रोसेसमा छ, अब पैसो पनि निक्लेला, तर नि अब अरू कामहरू त्यत्तिकै रोक्या छ। अनि यो आर्थिक वर्षमा सम्पन्न हुने आयोजनाहरू सम्पन्न हुन्छ होला त? अब सम्पन्न त अब हाम्रो जो सम्झौता गरेका छ, सम्झौता गरेको चिजलाई हामीहरू बनाउँछौँ भनेर भन्छन्। हाम्रो जिनी लगभग 4वटा योजनाहरू छ, सानातिना योजनाहरू, त्यो जिनी भएको छैन सम्झौता। अब अरू जिनी सम्झौता भएको छ, त्यो सम्झौता हुने काम त भएको कामलाई त वडा स्तरीय काम गर्ने भनेर भन्छ। अनि अब यो अवस्थामा तपाईँ आफ्नो वडावासीहरूलाई के भन्न चाहनुहुन्छ? मैले यो वडावासीहरूलाई किनभनेपछि यो लकडाउनको कुरो छ, त्यहाँबाट यो के भन्छ कोरोना विशेष यो छ हैन, यो रोगहरू छन्। अब यो रोगहरूबाट हामी बच्नको लागि हामीहरू जिनी गभर्नमेन्टले गरेको काममा, सरकारले गरेको काममा हामीहरू आफ्नै घरमा बस्ने, आफ्नै ठाउँमा बस्ने, मतलब अरूसँग हामी सम्झौता नगर्ने, अरूसँग हामी नजिक नपर्ने भनेर जो जिनी गरेका छ, त्यही किसिमको मैले वडामा हामीहरू मतलब ऊ पनि गऱ्यौँ, प्रचार पनि गर्यो। हामीहरू जिनी ट्याम्फुल लिएर 2 दिन 3 दिनसम्म हामी त्यो जिनी गाउँमा प्रचार पनि गर्यो, जिनी यस्तो गर्नुस् यसो गर्नुस् भनेर त्यो जिनी काम पनि गर्यो। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ तपाईँको टेलिभिजनलाई। तपाईँहरू मेरो घरमा आएर मसँग 2-4वटा कुरा लिएकोमा सप्तरङ्गी टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, अब हामी वडा नम्बर 11 का वडा अध्यक्ष कुलबहादुर लामिछानेज्यूलाई यहाँहरूसँग जोड्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद छ। अध्यक्षज्यू, अहिलेको अवस्थामा तपाईँको दिनचर्या कसरी बितिराखेको छ? अब कार्यालयको काम पनि अलिकति कम होला आजभोलि त हैन? धन्यवाद छ सर। अहिले घराई उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षको हैसियतले यो मुलुकमा मात्र नभएर विश्वमा फैलिरहेको कोरोना भाइरसको विरुद्धमा लड्नको लागि, जनताहरूलाई जागरण गराउनको लागि गाउँ बस्ती टोल बस्तीहरूमा पुग्ने काम र चाहिँ कहिले काहीँ वडा कार्यालयलाई पनि मध्यनजर गर्दै खुलाउने काम भइरहेको चाहिँ छ। अनि तपाईँ अहिले यो 5औं चरण, लकडाउनको 5औं चरणमा हामी आइपुग्दाखेरि वडावासीहरूलाई जागरण गराउनको लागि यो लकडाउनको विषयमा तपाईँले के गर्नुभयो त? मैले घराई उपमहानगरपालिका वडा नम्बर 11 का जनताहरूलाई जागरण गराउनको लागि, सचेत बनाउनको लागि जिङ्गल बजाएर घराई उपमहानगरपालिकामा 36 घराई उपमहानगरपालिका वडा नम्बर 11 मा 36 टोल विकास संस्थाहरू छन् र ती 36 टोल विकास संस्थाहरूमा बसोबास गर्ने जनताको लागि जिङ्गल बजाएर जागरण गर्ने काम, प्रत्येक नागरिकलाई सचेत हुने काम, साबुन पानीले हात धुनेदेखि लिएर सामाजिक दूरी कायम गरी बस्ने व्यवस्था समेत मिलाउनको लागि त्यो अभियान मैले चाहिँ सुरु गरेको छु। जबकि घर परिवारमा बस्दा मात्र नभएर समाजमा बस्दाखेरि पनि त्यसको एउटा प्रभाव राम्रोसँग चाहिँ परोस् र चाहिँ पानी
तातो उमालेको पानी पिउनेदेखि लिएर हरेक किसिमको चाहिँ व्यवस्थापनबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो अभियान मैले चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11मा सञ्चालन गरेको छु। लकडाउनको 5औं चरणमा आइपुग्दासम्म तपाईँहरूको वडामा वडावासीहरूले कस्तो कस्तो समस्याहरू लिएर तपाईँको आइपुग्नु भएको थियो? यति बेला यो मुलुक कोरोना भाइरसको चाहिँ सङ्क्रमणबाट गुज्रिरहेको अवस्थामा देशैभरि राहतको समस्याले एउटा पिरुलेको अवस्थामा घोराई उपमहानगरपालिका वडा नम्बर 11 पनि अछुतो रहेन। त्यसैले वडा नम्बर 11मा रहेका विपन्न परिवार र जसले दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीवन निर्वाह गरेका छन् ती जनताहरूलाई प्रति व्यक्ति 5 किलोका दरले चामल, त्यसै प्रकारले दाल, नुन, तेल र स्वास्थ्यको लागि सरसफाइको लागि पनि काम गरोस् भनेर साबुन को प्रयोग, एउटा कपडा धुने साबुन, एउटा नुहाउने साबुन वितरण गरेका छौँ। र त्यति मात्रै नभएर अब अन्य जो बाहिरबाट आउने जनताहरू छन् ती जनताहरूलाई आफ्नो टोल बस्तीमा टोलको अध्यक्ष, त्यहाँका चाहिँ समाजसेवी, राजनीतिक दलसँग समन्वय गरेर व्यवस्थित बसोबासको लागि पनि जानकारी गराउने काम गरेका छौँ। तपाईँको वडामा रोजगारको लागि दैनिक रोजगारको लागि कहाँ जाने गर्नुहुन्छ उहाँहरू? धन्यवाद छ सप्तरङ्गी परिवारलाई। मैले यो विषयमा अत्यन्तै धेरै ठाउँमा बोल्ने गरेको छु। घोराई उपमहानगरपालिका वडा नम्बर 11 का प्रायःजसो जनताहरू इटाभट्टामा जो दलित विपन्न परिवार छन् ती परिवारका सबै टिम काठमाडौँ, भक्तपुर, ललितपुरमा पुगेर आफ्नो दैनिक दिनचर्या बिताउने गरेका छन्। जबकि त्यहाँ नगएपछि उनीहरूको परिवार बाँच्न नसक्ने अवस्था भएको हुनाले त्यो ठाउँमा पुगेर अब त्यहाँबाट चाहिँ आएको आम्दानीबाट उनीहरूले आफ्नो परिवार पाल्न बाध्य भएका छन्। त्यसैले धेरैजसो जनताहरू, धेरैजसो नागरिकहरू इटाभट्टामा चाहिँ जानेर आंशिक रूपमा छिमेकी राष्ट्र भारतमा पुग्ने गरेर आफ्नो किसिमको दैनिक दिनचर्या बिताउने गरेका छन्, निर्वाह गर्ने गरेका छन्। र केही पर्सेन्ट विदेशमा गएर यो साउदी, कतार, मलेसिया जस्ता देशहरूमा चाहिँ पुगेर त्यहाँबाट पनि आफ्नो चाहिँ समस्याहरू, आफ्नो तपाईँको चाहिँ रोजगारका चाहिँ कामहरू गर्ने चाहिँ गरेका छन्। तपाईँको वडाबाट रोजगारको लागि या त जिल्लादेखि बाहिर या त चाहिँ तपाईँको देशदेखि बाहिर जाने भनेर तपाईँ भन्नुभयो। यो लकडाउनको अवस्थामा ती बाहिर रोजगारमा जानुभएका उहाँहरू अहिले यो लकडाउनको अवस्थामा आउनुभयो कि भएन, फर्किनु भयो कि भएन त? यसमा धेरैजसो जनताहरू इटाभट्टामा चाहिँ काम गर्ने जनताहरू सबै अहिले चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 का सबै जनताहरू चाहिँ आइपुगेका छन्। आउँदा अत्यन्तै कठिन भएको महसुस जानकारी गराउनु भएको छ। सम्पर्क र चाहिँ समन्वय पनि मसँग भएको थियो। मैले उहाँहरूलाई सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयका प्रमुख, जिल्ला अधिकारीसँग समन्वय गरेर आउनुहोस् र त्यसबाट तपाईँलाई राहत र सुविधा हुन्छ भन्ने किसिमको चाहिँ जानकारी पनि गराएको थिएँ। सबै आउनुभएको छ। पुरै तपाईँको बस्ती भरिभराउ छ। जनताहरू चाहिँ अत्यन्तै आक्रान्तित छन् र चाहिँ अहिलेको अवस्थामा सबै जनताहरू आफ्नो आफ्नो टोल बस्तीमा घरमा चाहिँ आइपुग्नु भएको छ। र अहिलेको अवस्थामा जो जति आउनुभएको छ उहाँहरूलाई मैले सहरी स्वास्थ्य क्लिनिक हापुर, शिवपुर, हाल घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा पर्छ, त्यहाँका प्रमुख स्वास्थ्यकर्मी दिल्लीराज आचार्य सहितको टिमलाई लिएर प्रत्येक टोलमा पुगेर ती टोलमा रहेका बाहिरबाट चाहिँ आएका नागरिकहरूलाई स्वास्थ्य परीक्षण गराएर धैर्यसँग बस्ने किसिमको जानकारी सुझाव दिएको छु। र त्यसमा पनि विशेष गरेर टोल विकास संस्थाहरूको चाहिँ सल्लाह परामर्शबाट, राजनीतिक दलका चाहिँ साथीहरूको सहयोगबाट र चाहिँ समाजसेवी, बुद्धिजीवी सबैको प्रयासबाट स्वास्थ्य कर्मीको टिम, जनप्रतिनिधिको टिम सबै मिलेर हामीहरूले ती जनताहरूलाई धैर्य गरेर बस्ने किसिमको आश्वासन दिएका छौँ। र जति हो
बाहिर जानुभएको थियो। अब ती सबै जनताहरू अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा आफ्नो आफ्नो चाहिँ टोल बस्तीमा घरमा आइपुग्नु भएको छ। अहिलेको अवस्था चाहिँ मलाई लाग्छ यही नै हो। अब यो राहत वितरणको कुरा यहाँले गर्नुभयो, राहत वितरण गर्ने बेलामा यहाँलाई त्यहाँ कस्तो किसिमको समस्या पर्यो र तपाईँको वडामा पनि विपद व्यवस्थापन समिति त होला नि, त्यसले कस्तो किसिमको काम गरिरहेको छ यो अवस्थामा? धन्यवाद छ सर। अब अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा स्वयं म अध्यक्षको संयोजकत्वमा विपद व्यवस्थापन समिति घोराई 11 गठन गरिएको छ। त्यसमा सर्वदलीय सर्वपक्षीय सबैलाई समेटेर राखिएको छ। यो समितिले रोल्पाको रुन्टीगढी गाउँपालिकासँग सटेको चाँचला, जसलाई हामीहरूले अहिले सुनसारी टोल विकास संस्था भन्ने गरेका छौँ, त्यहाँदेखि तल्लो बेल्ट त्यो दुर्गम दूरदराजमा रहेको बस्ती हो, त्योदेखि दक्षिणतिरको चाहिँ मैदानी बेल्टसम्म रहेका चाहिँ बस्तीहरूको टोल विकास संस्थाहरूको सबै टिमसँग चाहिँ सबै चाहिँ बस्तीहरूसँग चाहिँ तपाईँको समन्वय गरेर तपाईँको चाहिँ यो अहिलेको अवस्थामा काम चाहिँ भएको छ। मलाई लाग्छ अहिलेको परिवेशमा अहिलेको समयमा दूरदराजमा रहेका चाहिँ जनताले पनि त्यो सेवा सुविधा पाउन्, स्वास्थ्यको र अहिलेको यो जागरणको चाहिँ कुराहरू पनि जानकारी पाउन् भन्ने उद्देश्यका साथ यसरी हामीहरूले चाहिँ परिचालन गरेर चाहिँ काम गरेका छौँ। विपद व्यवस्थापन समिति गठन गरिएको छ। हरेक किसिमका निर्णय गर्दा वितरण गर्दा हामीहरूले चाहिँ समन्वय गरेर चाहिँ त्यो काम वितरण गर्ने काम गरेका छौँ। जबकि मैले अघि पनि निवेदन गरेँ, यो अहिलेको परिवेशमा जो चाहिँ टोल बस्तीमा अत्यन्त विपन्न वर्गहरू छ, जुन टोल बस्तीमा दैनिक ज्याला तिरेर चाहिँ जसले चाहिँ काम गर्छ, त्यस्ता व्यक्तिलाई मात्रै चाहिँ अहिलेको यो राहतको चाहिँ अवधारणा छ र वास्तवमा विगतको जस्तो अन्य बाढी पीडित जस्तो राहत चाहिँ अहिलेको राहत चाहिँ होइन। यसलाई चाहिँ सबै जनताहरूले बुझिदिनु पर्यो भन्ने किसिमको कुराहरू हामीले अत्यन्तै अनुनय विनय अनुरोध गरेका छौँ। तथापि त्यही कुरालाई चाहिँ उहाँहरूले चाहिँ बुझेर अहिलेको परिवेशमा धैर्य गर्नुभएको छ। प्रायःजसो सबै जनताले नबुझाएर प्रायःजसो जनताहरूले होइन हामी दलित हौँ, हामी चाहिँ पछाडि परिएका वर्ग हौँ, हामी विपन्न हौँ, अब यस्तो अवस्थामा सबैले राहत पाउनुपर्छ भन्ने किसिमको गुनासो यदाकदा आउने गर्यो। तथापि मैले उहाँहरूलाई चाहिँ अत्यन्तै नम्रताका साथ अनुरोध गरेर सम्झाइ बुझाइ गरेर चाहिँ यति बेलाको राहत राज्यलाई परेको यो बाधा यो पीडा यसबाट चाहिँ सबैले बराबरी राहत पाउने होइन। जो विपन्न परिवार छ, जसलाई तपाईँको चाहिँ अहिलेको परिवेशमा दैनिक खान चाहिँ गाह्रो छ, जसको घरमा चाहिँ चुलोमा आगो बलेको छैन, त्यस्तो परिवारलाई प्राथमिकताका साथ राखेर हामीहरूले चाहिँ प्रति व्यक्ति 5 किलो चामल एवं प्रकारले चाहिँ अन्य चाहिँ सामग्रीहरू वितरण गरेका छौँ। यसको लागि तपाईँहरू चाहिँ धैर्य हुनुहोस् भनेर हामी सबै टिम जनप्रतिनिधिसहित त्यो क्षेत्रका समाजसेवी बुद्धिजीवी कर्मचारी राजनीतिक दल सबै तपाईँको चाहिँ यो विपद व्यवस्थापन समितिको टिमसहित गएर उहाँहरूले सम्झाइ बुझाइ गर्दा उहाँहरूले चाहिँ अहिले बुझ्नु भएको छ, सम्झिनु भएको छ र हामीलाई त्यति ठुलो अन्य वडाहरू अन्य सबको चाहिँ ठाउँ जस्तो हामीलाई त्यस्तो बाधा अप्ठ्यारो छैन। सम्झाइ बुझाइ गरेपछि जनताहरूले बुझ्नु भएको छ। एवं प्रकारले हामीले राहत वितरण गर्ने काम गरेका छौँ र राहत वितरण गर्ने काम जारी पनि छ। मैले प्रतिबद्धता व्यक्त गरेको छु जनताको बिचमा पुगेर। मैले मेरो वडाका जनताहरूलाई भोकबाट र रोगबाट सकभर प्रयास गर्नेछु। यहाँलाई चाहिँ बचाउन मेरो चाहिँ अत्यन्तै भूमिका रहनेछ। म तपाईँहरूको घरमा जहाँनिर चाहिँ आगो निप्छ, जसको घरमा आगो निप्छ मलाई समन्वय गर्नुहोस्। म त्यो घरमा चाहिँ आगो बाल्ने वातावरण मैले मिलाउने छु। मलाई चाहिँ पाएको मेरो जिम्मेवारी अनुसार म त्यो घरमै पुगेर भए पनि मैले चाहिँ यहाँलाई राहत पुर्याउँछु भन्ने मैले उहाँहरूसँग जनतासँग प्रतिबद्धता व्यक्त गरेको छु। अनि यो राहत सङ्कलन यहाँले कसरी गर्नुभयो, कसले यहाँलाई सहयोग गर्यो र अहिलेसम्म राहत चाहिँ कति घरधुरीमा यहाँले वितरण गरिसक्नु भएको छ? मैले अहिलेसम्म घोराई उपमहानगरपालिकाले प्राप्त गरेको नगरबाट प्राप्त गरेको राहतमध्ये 150 समथिङ 150 घरधुरीलाई राहत वितरण गरिसकेको छ 11 वडाले र बाँकी घरधुरीलाई बाँकी जनताहरूलाई राहत वितरण गर्ने कार्य पनि मैले अघि पनि निवेदन गरेँ जारी नै छ। लगत्तै हामीहरूले चाहिँ भोलिदेखि फेरि सुरु गर्दैछौँ। राहत वितरण गर्ने काम स्थगित भएको छैन, जारी नै छ। अब अहिलेको परिवेशमा
मलाई लाग्छ घोराई उपमहानगरपालिका वडा नम्बर 11 अत्यन्तै मैले अघि निवेदन गरेँ रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकासँग सटेको सुनछारी टोल विकास संस्थादेखि लिएर मैदानी भागसम्म लाम्चो आकारले फैलिएको वडा नम्बर 11 को अवस्था भौगोलिक अवस्था छ। यसमा कुनै किसिमका उद्योग धन्दा कल कारखानाहरू त्यस्तो खालको चाहिँ प्रविधिहरू नभएको कारणले गर्दाखेरि अत्यन्तै दुःख छ, कष्ट छ। हामीहरूले छिमेकी वडासँग भएका उद्योग धन्दाहरूसँग अनुरोध गरेर उहाँहरूले दिएको राहत, व्यक्तिले दिएको राहत, उद्योगपतिले दिएको राहत र चाहिँ घोराई उपमहानगरपालिकाबाट प्राप्त भएको राहतलाई हामीले वितरण गरेका छौँ। अध्यक्षज्यू, अहिले यो लकडाउनको अवस्थामा तपाईँको वडामा विकास निर्माणका आयोजनाहरू कतिको प्रभावित भएको छ र यसले गर्दाखेरि तपाईँको यो आर्थिक वर्षमा सम्पन्न हुने आयोजनाहरूलाई केही प्रभावित त गर्दैन? अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु सप्तरङ्गी परिवारलाई। मलाई लाग्छ यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 11 अत्यन्तै पीडामा छ। किन भन्दा विगत जस्तो यति बेला अलिकति चाहिँ हामीहरूले चाहिँ अगाडि योजनाहरू सम्पन्न गर्नेतिर प्रयास गर्दै पनि सफलतामा पुग्न सकेका छैनौँ। सम्झौता भएका योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीहरू छौँ र जुन योजनाहरू सम्झौता भएका छैनन् ती योजनाहरूलाई सम्झौता गरेर छिटो छरितो काम सम्पन्न गर्नुपर्छ कि भन्ने सोचाइमा हामीहरू जुटेका छौँ, लागेका छौँ। कर्मचारी प्राविधिकहरूको टिमसँग चाहिँ खटेका छौँ। आजै पनि म घोराई उपमहानगरपालिकामा यही योजना सम्बन्धी कामको लागि चाहिँ प्राविधिकलाई लिएर चाहिँ म आएको थिएँ। अब यस विषयमा चाहिँ हाम्रो काम अब अगाडि बढ्दैछ र चाहिँ मलाई लाग्छ यति बेला अन्य कार्यक्रमहरूमा छुट्याइएको रकमको चाहिँ सम्भावना चाहिँ त्यति नहोला। त्यही पनि पछिको अवस्था कस्तो आउँछ, सहज असहज, त्यसलाई हामीले हेर्नेछौँ र सम्भवतः गत वर्ष जस्तो चाहिँ गत वर्षको बजेटलाई हामीले चाहिँ पूर्ण रूपले चाहिँ समयमा नै सम्पन्न गरे जस्तो यो आर्थिक वर्षको बजेट पूर्ण रूपले सम्पन्न गर्न सकिन कि भन्ने सङ्ख्यामा हामी चाहिँ लागेका छौँ। मलाई लाग्छ यसले केही राहत, केही खुकुलोपना यो अवस्थाले चाहिँ बनाइदिएमा हामी पुरा गर्न सक्नेछौँ। तथापि यो अलिकति गम्भीर अवस्थाको चाहिँ यो घटना चाहिँ यो चाहिँ मतलब चाहिँ रोगले चाहिँ तपाईँको ग्रसित बनाएर अगाडि बढ्यो भनेदेखि हामीलाई चाहिँ अलिकति योजनाहरू सम्पन्न गर्नलाई कठिन पर्छ कि भन्ने हामीले महसुस गरेका छौँ। अब यो अवस्थामा तपाईँ आफ्ना वडावासीहरूबाट के अपेक्षा राख्नुहुन्छ? यति बेला मैले घोराई उपमहानगरपालिका वडा नम्बर 11 का सम्पूर्ण वडावासी जनतालाई अनुरोध गर्न चाहन्छु। यति बेला देश विश्व एउटा दुःखद अवस्थामा रहेको बेला गत वर्ष जस्तो अत्यन्तै अगाडि बढ्ने, अगाडिबाट चाहिँ हाम्रा चाहिँ सबै कामहरू चाहिँ सोचेका कामहरू पुरा हुनेछन् भन्ने किसिमको कुराहरू चाहिँ जनताहरूले पनि राख्नुहुने छैन र हामीले पनि जनप्रतिनिधिले पनि पक्कै पनि अहिलेको यो विषम परिस्थितिलाई चाहिँ ख्याल गर्दै जति सक्यो चाहिँ काम हामीले चाहिँ गर्नेछौँ भन्नेमा लागेको छ। जनताहरूले यो विषम परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै यति बेला गम्भीरतापूर्वक सोचिदिएमा मलाई लाग्छ अहिलेको यो विषम परिस्थितिबाट हामी पार हुन्थ्यौँ कि भन्ने मलाई लागेको छ। हस् त, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ सप्तरङ्गी परिवारको टिमलाई। आज घोराई उपमहानगरपालिका वडा नम्बर 11 को म अध्यक्षलाई चाहिँ एउटा मेरा आफ्ना आन्तरिक कुराहरू र घोराई उपमहानगरपालिका वडा नम्बर 1 सिङ्गो वडाका समस्याहरू यो मिडिया मार्फत, यहाँहरूको चाहिँ मिडिया मार्फत राख्ने एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण अवसर प्राप्त गर्नुभएको छ। म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सबै परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि आशा अपेक्षा राख्दै यही कुरा मैले विश्राम गरेँ। धन्यवाद। दर्शक महानुभावहरू, अब हामी घोराई उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष खोपीराम चौधरीजीलाई यहाँहरू समक्ष जोड्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद।
अनि अध्यक्षज्यू अहिलेको अवस्थामा यहाँले आफ्ना दिनचर्याहरू अब वडाका केही गतिविधिहरू कारणले पनि अलिकति सामान्य रूपमा छ, त्यति काम पनि भइरहेको छैन। यो अवस्थामा आफ्नो दैनिक दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ? खास गरी हामी यो जनप्रतिनिधिहरूको आजभोलि नियमित कामहरू नभए तापनि अहिले जुन विश्वमा चाहिँ यो कोभिड-19 को जुन प्रभाव परेको छ, यसले गर्दा नेपालमा पनि स्वाभाविक रूपमा चाहिँ प्रभाव परेको छ। त्यसले गर्दा चाहिँ त्यो कारणले हाम्रो घोराई महानगरपालिका वार्ड नम्बर 7 पनि अछुतो छैन। त्यसले गर्दा चाहिँ बिहानदेखि साँझसम्म यसकै सेरोफेरोमा हामी चाहिँ लागिरहेका छौँ। विशेष गरी जनताहरूको फोन आउँछ, हामी कहाँ चाहिँ वैदेशिक रोजबाट आएका मान्छेहरू यस्ता छन्, यहाँ चाहिँ यस्तो खालको भइरहेको छ र विशेष गरी यहाँ चाहिँ राहत चाहियो भन्ने खालको विभिन्न फोनहरूकै जवाब दिँदै ठिक्क हुन्छ र कहिले अनि त्यसपछि मिटिङ बोलाएको बेलामा चाहिँ नगरपालिकामा आउने हुन्छ र केही समस्याहरू जस्तै पासको सिफारिस गर्नु पर्यो अथवा कहीँ जानु पर्यो, त्यसको लागि पनि वडामा गएर सिफारिस दिने खालको चाहिँ कामहरू चाहिँ दिनचर्या यसरी चाहिँ चलिरहेको छ। घोराई उपमहानगरपालिकाको तपाईँको वडा त एउटा कृषिको उर्वर भूमि पनि हो। यो अवस्थामा यो लकडाउनको 5औं चरणमा आइपुग्दाखेरि त्यहाँका कृषकहरूलाई कस्तो कस्तो किसिमको समस्या आइपर्यो? खास गरी घोराई महानगरपालिका वार्ड नम्बर 7 चाहिँ हजुरहरूले भनिहाल्नुभयो, कृषि क्षेत्र चाहिँ परेको हुनाले त्यहाँका किसानहरूले उत्पादन भएका चाहिँ वस्तुहरू चाहिँ बेच्न चाहिँ बजार गाह्रो भइरहेको छ। किनभने तरकारी उत्पादन भएका छन्, बजार छैन। त्यसै गरी अन्न उत्पादन भएको छ, बजार छैन। र अहिले गर्दा गर्दा चाहिँ के भइरहेको छ भनेपछि अब खेतीको सिजन आउँदैछ, त्यसको लागि चाहिँ कृषि उपजको लागि चाहिँ बिउको समस्या, मलको समस्या, त्यो खालको चाहिँ कुराहरू जनताहरूले चाहिँ ल कम्ती पनि हाम्रो वडामा चाहिँ कति चाहिँ आवश्यक बिउ चाहिन्छ, कति चाहिँ मल चाहिन्छ, त्यो खालको चाहिँ आँकडा पनि चाहिँ वडाले लिइदिनु पर्यो र त्यो अनुसार चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने खालको चाहिँ मागहरू अहिले आइरहेको छ। अनि यो बिउ बिजनको व्यवस्थापन अब कसरी तपाईँहरूले मिलाउँदै हुनुहुन्छ अहिले? अब बिउ बिजन र यो मल खादको कुरा जुन छ, यो साल ट्रेडिङ र खाद्य संस्थानले चाहिँ दिइरहेको छ। अहिले चाहिँ हामी वडाले चाहिँ सिफारिस गरेका छौँ मल निकासाको लागि चाहिँ ट्र्याक्टरको नम्बरसहितका जुन सहकारीहरूले चाहिँ अहिले वितरण गरिराख्नु भएको सहकारी मार्फत चाहिँ अहिले मलको व्यवस्थापन भइरहेको छ भनेपछि बिउ बिजन चाहिँ अहिले तत्कालै चाहिँ अझै व्यवस्थापन भएको छैन। तर वास्तवमा यो समस्या जटिल समस्या हो। यदि चाहिँ बिउ बिजन आएन भने हामी चाहिँ लकडाउनको अवस्थामा चाहिँ खेतीपाती चाहिँ ठप्प हुने स्थिति हुन्छ। त्यसले गर्दा चाहिँ अहिले हामी एग्रोभेटरहरूसँग पनि सम्पर्क गरेका छौँ। के छ भन्दाखेरि चाहिँ बिउ चाहिँ आएका छन् एग्रोभेटहरूमा, पर्याप्त चाहिँ छैन, तर चाहिँ आउनु चाहिँ आएको छ भन्ने चाहिँ खबर आएको छ। यो विगतका दिनहरूमा सधैँभरि जहिले पनि यो कृषकहरूलाई आवश्यक परेको बेलामा मलहरूको साह्रै चाहिँ सर्टेज हुने, अहिले त्यो अवस्था छ कि छैन? अहिले त्यो अवस्था चाहिँ छैन। अहिले साल ट्रेडिङमा चाहिँ मल जति पनि छ, सहकारीले मागेका मलहरू चाहिँ दैनिक रूपमा चाहिँ घोराईमा रहेको साल ट्रेडिङले चाहिँ एक दिनमा चाहिँ 18वटा ट्र्याक्टरलाई चाहिँ पास दिनु रहेछ। म आजै यो कुरा चाहिँ बुझेँ र चाहिँ अहिले जहाँ जुन सहकारीले चाहिँ पालो चाहिँ रुटिङ मिलाएर चाहिँ उहाँहरूले चाहिँ यो साल ट्रेडिङले चाहिँ मल चाहिँ सप्लाई गरिरहेको छ प्रत्येक गाउँहरूमा। तपाईँको वडाबाट यो वैदेशिक रोजगारमा जाने सङ्ख्या कति छ होला? अब यो तथ्याङ्क त लिइसकेको छैन, तर जुन हाम्रो यो एक खालको यो जुन कोरोना के भन्छ यहाँ नेपालमा भित्रिसकेपछि नेपालमा जति चाहिँ वैदेशिक रोजगारबाट आएका छन्, मेरो वडामा चाहिँ जान चाहिँ प्रत्येक घरबाट चाहिँ विदेश गएको छ, त्यो आँकडा चाहिँ तथ्याङ्क चाहिँ लिएको छैन। तर जुन फर्केका चाहिँ उनीहरू छन्, उनीहरूको चाहिँ तथ्याङ्क लिएको छु। र मेरो वडामा चाहिँ अहिले यो चैत्र 1 गतेदेखि यतातिर चाहिँ आएको भनेको चाहिँ वैदेशिक रोजगारबाट चाहिँ तेस्रो मुलुकबाट कतार र साउदी अरबबाट चाहिँ 4 जना र अरू बाँकी चाहिँ भारतबाट आएका लगाएर जम्मा जम्मी चाहिँ 21 जना चाहिँ मेरो वडामा चाहिँ वैदेशिक रोजगारबाट चाहिँ आएको अवस्था छ। अनि उहाँहरूलाई कस्तो तपाईँ सेल्फ क्वारेन्टाइनमै राख्नुभयो कि उहाँहरूलाई कस्तो किसिमको यहाँले चाहिँ निर्देशनहरू दिनुभएको थियो? उहाँहरूलाई चाहिँ हामी के भन्यौँ भनेपछि अब वैदेशिक रोजगारबाट चाहिँ आएका सबैलाई चाहिँ हामी के भन्यौँ भने यदि समस्या छ भनेपछि चाहिँ नगरपालिकाले व्यवस्था गरेको चाहिँ क्वारेन्टाइनमा लग्ने र चाहिँ त्यस्तो समस्या छैन भनेपछि आफ्नो घरमा चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्ने त्यो खालको निर्देशन दिइसकेपछि अहिले त्यस्तो खालको कुनै पनि समस्या आएको छैन। त्यसले गर्दा चाहिँ नगरपालिका अथवा चाहिँ बेलजुनीमा रहेको चाहिँ जुन सेल्फ क्वारेन्टाइन छ अथवा चाहिँ क्वारेन्टाइन व्यवस्था गरेको छ त्यहाँ चाहिँ लग्नु परेको अवस्था चाहिँ छैन वार्ड नम्बर 7 का वासीहरू। अनि यहाँले वैदेशिक रोजगारको कुराहरू ल्याउनुभयो, अबका दिनमा वैदेशिक रोजगारमा जानेहरूको तथ्याङ्क राख्नुपर्ने आवश्यकता यहाँले देख्नुभयो कि भएन?
अब यो अवस्था हेर्दाखेरि जुन यो अहिले कोभिडको कारणले गर्दा यथार्थ हो त्यो, किनभने चाहिँ नेपाल राष्ट्र नै चाहिँ एउटा चाहिँ रेमिट्यान्सले चलेको देश हो। त्यसले गर्दा चाहिँ अब हामीहरू यो जनप्रतिनिधि भइसकेपछि हामीसँग भएका जनताहरू कति वैदेशिक रोजगारमा जान्छ र यदि वैदेशिक रोजगारमा जान यहीँ राख्नु पऱ्यो भने हामीले चाहिँ के व्यवस्था गर्नुपर्छ भन्ने खालको यो रिसर्च अथवा अध्ययनको विषय हो। यसलाई चाहिँ अबका दिनमा चाहिँ तथ्याङ्क सङ्कलन गरेर चाहिँ गर्नुपर्छ, त्यो अनुसार चाहिँ योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो राहत वितरणको लागि तपाईँहरूको वडामा कुनै सङ्घ संस्थाहरूले कसले तपाईँलाई सहयोग गर्यो तपाईँको वडालाई, र राहत वितरणमा तपाईँलाई त्यस्तो किसिमको केही समस्याहरू कसैले पाइन भन्ने कुरा, त्यस्तो समस्या आयो कि आएन? धन्यवाद केदार सर। खास गरी अब जतिखेर यो कोभिडको प्रभाव परिसकेपछि र यो यहाँ नेपालमा अथवा चाहिँ हाम्रो लकडाउन भइसकेपछि विभिन्न चरणमा विभिन्न समयमा हाम्रो घोराई महानगरपालिका कार्यपालिकादेखि लिएर विपद व्यवस्थापन समिति, त्यसै गरी चाहिँ स्वास्थ्य समिति, विषयगत समितिहरूले छलफल गरेर अब यहाँ चाहिँ लकडाउन सुरु भएको छ भनेपछि त्यसले गर्दा चाहिँ हामी नगरपालिकाको एउटा योजना मुताबिक चाहिँ हामी विभिन्न किसिमका कार्यक्रमहरू यो चाहिँ सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। कोभिडलाई चाहिँ परास्त गर्नको लागि चाहिँ निर्मूल गर्नको लागि र विभिन्न अभियानहरू चलायौँ। विभिन्न जिङ्गलहरूका कुराहरू आए। समय समयमा चाहिँ वडा स्तरीय चाहिँ मिटिङहरू बस्यौँ र विषयगत के भन्छन् यो स्वास्थ्य समिति भयो, त्यसपछि गएर चाहिँ विपद व्यवस्थापन समिति भयो, अनि चाहिँ विभिन्न किसिमका समिति वडाहरू स्तरमा पनि छन् र उहाँहरूसँग मिटिङ राखेर यसको चाहिँ अभियान चलायौँ, प्रचार प्रसार गऱ्यौँ। विभिन्न खालका चाहिँ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, सरसफाइ गरेर बस्नुहोस् भन्ने खालको चाहिँ विभिन्न अभियानहरू चलाएर अहिलेसम्म त्यसरी चाहिँ ल्याएका छौँ हैन। र जहाँसम्म अब यो राहत वितरणका कुराहरू छन्, राहत वितरणलाई चाहिँ कसले सहयोग गर्यो भन्ने कुरा छ। यो तथ्याङ्क ल्याउने नै बेला नै सुरुमा चाहिँ जसको चाहिँ मानव बसेको छ, जो परिवारमा चाहिँ खाना पुग्दैन अथवा चाहिँ वैदेशिक रोजगारमा गएको छैन, जो चाहिँ नितान्त यहाँ चाहिँ लेबर गरेर खान्छ, मजदुरी गरेर खान्छ, त्यो परिवारलाई मात्रै दिने भनिसकेपछि मेरो वडामा खास गरी पहिलो चरणको तथ्याङ्क चाहिँ 53 घर परिवारको 150 जनाको लागि चाहिँ हामी तथ्याङ्क सङ्कलन गऱ्यौँ। सुरुमा चाहिँ यो तथ्याङ्क पनि टोल विकास संस्थाका अध्यक्षहरूको सिफारिसमा, किनभनेपछि त्यो गाउँको त्यो टोलको वस्तुस्थिति भनेको त्यो टोलको संयोजकलाई टोल विकास संस्थाको अध्यक्षलाई थाहा हुन्छ। त्यसले गर्दा उहाँहरूले सिफारिस गरेको आधारमा चाहिँ मेरो वडामा चाहिँ 53 घर परिवारलाई वितरण गरियो पहिलो चरणमा। र त्यसमा खास गरी सुरुमा चाहिँ पहिलो चरणमा चाहिँ घोराई महानगरपालिकाले पुग्ने गरी भनौँ न 775 केजी 750 केजी चाहिँ चामल, त्यसै गरी 150 केजी दाल, अनि 75 लिटर चाहिँ तेल र 94 पिस चाहिँ लुगा धुने साबुन यसरी दिएको थियो। र पहिलो चरण चाहिँ मेरो वडामा चाहिँ त्यो जुन हाम्रो चाहिँ टोल विकास संस्थाका संयोजकहरू अध्यक्षहरूले सिफारिस गरेको व्यक्तिहरूलाई चाहिँ हामी पहिलो चरणमा वितरण गऱ्यौँ। र त्यसमा अहिले फेरि सहयोगको कुरा चाहिँ विभिन्न मेरो दाताहरूले दिनुभएको छ। यहाँ मैले तथ्याङ्क सुनाउन चाहन्छु। खास गरी मेरो घोराई महानगरपालिकाले मैले अघि नै भनिहालेँ 750 केजी चामल, 150 दाल, अनि त्यसपछि 47 केजी नुन, अनि 75 लिटर चाहिँ तेल, 94 पिस साबुन, र त्यसै गरी अरुण कुमार भण्डारी सौडियारको चाहिँ उहाँले चाहिँ 400 केजी चामल, त्यसपछि 50 किलो दाल, अनि 100 केजी नुन, त्यसपछि चाहिँ हाम्रो 20 लिटर तेल उहाँले उपलब्ध गराउनु। त्यसै गरी विद्याकुञ्ज बोर्डिङ सौडियारले चाहिँ 400 किलो चामल सहयोग गर्नुभएको छ। त्यसै गोरखसे टोल विकास संस्थाले चाहिँ 124 किलो चामल दिनुभएको छ। र त्यसपछि गोविन्द शाहले उहाँले चाहिँ 50 केजी चामल दिनु। जम्मा जम्मी चाहिँ मेरो वडाले पहिलो चरणको उसमा चाहिँ 1724 किलो चामल, त्यसै गरी चाहिँ 250 किलो दाल, र मैले अलिक भनिहालेँ जम्मा जम्मी गरेर चाहिँ 147 किलो नुन, र चाहिँ 95 लिटर तेल, र त्यसपछि चाहिँ 94 पिस साबुन, हात धुने साबुन र लुगा धुने साबुन यो उपलब्ध गराएको थियो पहिलो चरणमा। र यो चाहिँ अहिले त्यसपछि चाहिँ अहिले दोस्रो चरणको फेरि घोराई महानगरपालिका मेरो वडामा चाहिँ अहिले जुन दाताहरूले पहिलो चरणमा दिएको चाहिँ नगरपालिकाले वितरण गरेँ मैले, तर जुन दाताले दिनुभएको छ त्यो चाहिँ अहिले मेरो चाहिँ 8 कुइन्टल चाहिँ चामल स्टक राखेको छु। र अहिले वितरण गर्नुपर्ने मेरा चाहिँ वडावासी चाहिँ कति भनेपछि 60 घर परिवार हुनुहुन्छ। अहिले फेरि टोल विकास संस्थाले दोस्रो चरण आइसकेपछि
फेरि चाहिँ अब कामको अवस्था छैन, मजदुरी गर्नु पाउने स्थिति छैन, त्यसले गर्दा चाहिँ फेरि थप नाम पठाउनुहोस् भन्दाखेरि चाहिँ पठाउनु भएको छ। उहाँले 60 घर परिवार छ र त्यसमा चाहिँ 228 जना चाहिँ हुनुहुन्छ र त्यसलाई विभाजन गर्दा सबैलाई चाहिँ बाँड्दाखेरि चाहिँ हामीसँग भएको स्टकले नपुग्ने भएकाले चाहिँ घोराई महानगरपालिकाले फेरि चाहिँ अहिले जम्माजम्मी चाहिँ 310 केजी चाहिँ चामल उपलब्ध गराएको छ र त्यो गरिसकेपछि 8 र 10 13 11 कुइन्टल चामल भयो भने अब अहिलेको 60 परिवार र जम्माजम्मी 228 जनालाई चाहिँ मैले 5 किलोको दरले चाहिँ अहिले वितरण गर्न सक्छु र त्यसले गर्दा स्टक चाहिँ राखेको छु। भोलिका दिनमा चाहिँ वितरण गर्छु यो तत्कालै। दाङमा चाहिँ हाम्रो चाहिँ अहिले यो कोरोना भाइरसबाट सङ्क्रमणको पुष्टि भएको छैन। यसको लागि यो चाहिँ हाम्रो लागि सुखद समाचार हो, सुखद पनि हो। तर हाम्रो छिमेकी जिल्ला हामीसँगै दाङसँगै जोडेको नेपालगञ्जमा हिजो चाहिँ एकाएक वात्तै चाहिँ यो सङ्क्रमण बढेको देखिएको छ। अब यसले गर्दाखेरि हामी यो सङ्क्रमणबाट जोगिनको लागि दाङ जिल्लामा अब के उपायहरू अपनाउनु पर्ला? धन्यवाद केदार सर। खास गरी अब हाम्रो छिमेकी जिल्ला नेपालगञ्ज र रूपन्देहीमा एक खालको जुन कोरोना प्रभावित सङ्क्रमित चाहिँ जनताहरूको चाहिँ जुन तथ्याङ्क आएको छ, यसले गर्दा चाहिँ दाङ जिल्ला पनि अब सायद अछुतो रहँदैन जस्तो लाग्छ, किनभने सीमा जोडिएका जिल्लाहरू हुन्। त्यसले गर्दा चाहिँ अबका दिनमा यो नगरपालिकाले अथवा चाहिँ दाङ जिल्लाले मेरो विचारमा जिल्ला नै सिल गर्नुपर्छ कि त्यसै गरी चाहिँ नगरपालिकाले पनि सिल आफ्नो क्षेत्रभित्र चाहिँ सिल गर्नुपर्छ जस्तो लाग्छ र गाउँघरमा जुन खालको चाहिँ यो कामहरू भइरहेका छन् त्यसलाई पनि चाहिँ अलिकति चाहिँ सामाजिक दूरी कायम गरेर काम गर्ने, विभिन्न किसिमका चाहिँ भोज भत्तेरका कुराहरू छन्, सामान्य पूजापाठका कुराहरू छन्, अनि शुद्धवारीका कुराहरू छन्। यसलाई पनि अलिकति व्यवस्थापन गरेर जानुपर्छ कि जस्तो लाग्छ। यदि त्यो गरिएन भने भोलिका दिनमा यहाँ पनि हाम्रो दाङमा पनि भयावह स्थिति नआउन सक्छ भन्न सकिँदैन जस्तो लाग्छ। सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई यहाँले घोराई उपमहानगरपालिका वडा नम्बर 7 को तर्फबाट यो अवस्थामा के सन्देश दिन चाहनुहुन्छ? खास गरी यो जुन कोरोना भाइरस अथवा चाहिँ कोभिड-19 को कुरा जुन छ, अब वास्तवमा यसको औषधि छैन भन्ने कुरा सर्वत्र यो सर्वव्यापी कुरा हो। त्यसले गर्दा चाहिँ अब औषधि भनेकै हामी चाहिँ सामाजिक दूरी कायम गरेर रहने र खानपानमा चाहिँ ध्यान दिने, खानपान पनि स्वस्थ ध्यान र चाहिँ स्वस्थ रहने गरी घरमा बस्ने, त्यो गर्यो भने अनि मात्रै चाहिँ योसँग चाहिँ हामी परास्त अथवा यसलाई चाहिँ यो रोगसँग जित्न सक्छौँ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ अहिलेसम्म जुन तरिका अपनाएका छौँ त्योभन्दा अलिकति फरक ढङ्गबाट चाहिँ हामी चाहिँ यो लकडाउनलाई चाहिँ मान्नुपर्छ कि बुझ्नुपर्छ कि जस्तो लाग्छ। यदि त्यस्तो खालको बुझाइ भएन भने पक्कै पनि हाम्रो अवस्था चाहिँ भयावह नै हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हामी सचेत रहनुपर्छ, सजग रहनुपर्छ जस्तो लाग्छ। हस्त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद 2 शब्द राख्नु दिनुभएकोमा। सप्तरङ्गी टेलिभिजनका हाम्रा सहजकर्ता हाम्रा केदार सर लगायत यो सबै टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। आगामी दिनमा पनि यस्तो खालको हाम्रा वडामा, हाम्रा नगरमा रहेका विभिन्न समस्याहरू चाहिँ राख्न अवसर मिल्नेछ भन्दै आफ्नो 2 शब्द इन्टुको साथ धन्यवाद। दर्शक महानुभावहरू, अब यहाँहरू समक्ष हामी वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुमणि दाहाललाई जोड्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अनि अध्यक्षज्यू, तपाईँ त अहिले भर्खरै राहत वितरण गरेर आइराख्नु भएको छ, अनि अहिले तपाईँ आजको दिनमा राहत कहाँ वितरण गर्न जानुभएको थियो? आज हामी भर्खरै यो तपाईँहरूको यो सप्तरङ्गी टेलिभिजनको स्टुडियोमा आउनुभन्दा पहिले हामी यो घोराई उपमहानगरपालिकाको यो लेखपारी चुरे महाभारतको लेखपारी 2टा बस्ती छ। एउटा बसेरी भन्ने छ, एउटा सिँदुरे भन्ने बस्ती छ। त्यहाँ हामीले राहत वितरण गरेर आयौँ र त्यहाँ घोराई उपमहानगरपालिका वडा नम्बर 5 को अति विकट अति विपन्न र त्यहाँ अधिकांश त्यहाँका जनताहरू चाहिँ गरी खाने जनताहरूको बसोबास रहेको छ र त्यहाँ दलित, विशेष गरी दलित बस्तीको चाहिँ बाहुल्यता भएको हुनाले, गरी खाने मान्छे भएको हुनाले र त्यहाँको टोल विकास संस्थाको अध्यक्षले यहाँ चुलै बल्न छोड्यो भन्ने किसिमको जानकारी हामीसँग आयो र अहिले भर्खरै हामीले चाहिँ 35 घरधुरी सङ्ख्यालाई चाहिँ
हामीले राहत वितरण गरेर आइपुगेको जानकारी यहाँलाई गराउन चाहन्छु। अनि त्यो बस्तीमा तपाईँहरू वहीँसम्मै पुग्नुभयो कि उहाँहरू कहीँ लिन आउनुभयो बाटोमा? मैले अघि नै पनि मैले जोड्न खोजेँ, त्यो घोराई उपमहानगरपालिकाको अति विकट बस्ती भनेर चिनिन्छ र घोराई उपमहानगरपालिकाको 5 नम्बर वडा कार्यालयबाट हामी पैदल त्यहाँसम्म जानलाई चुरे महाभारत पार गरेर जानुपर्छ र त्यहाँ जानलाई हाम्रो वडा कार्यालयबाट जानलाई करिब 3 घन्टा लाग्छ भने केदारजी अहिले जुन ठाउँमा हामीले राहत वितरण गऱ्यौँ त्यो ठाउँमा त्यहाँ चाहिँ यो खोलाको बाटो जानुपर्छ। अहिले त्यहाँ यो बर्खा पनि लाग्यो र पानी पनि परिएको अवस्थाले गर्दाखेरि त्यहाँ खोलाहरू आएको जानकारी हामीलाई आज आएको उपभोक्ताहरूले गराउनु भयो र त्यहाँ गाडी जाने अवस्था अहिले नभएको हुनाले हामीले मुसोट खोला भनेर जुन भनिन्छ त्यो ठाउँमा जहाँ हाइवे छ त्यो ठाउँमा उहाँको जनताहरूलाई बोलायौँ र उहाँहरू करिब 2-2.5 घन्टा हिँडेर त्यो राहत लिन त्यही मुसोटको त्यो हाइवेमा उहाँहरू आउनुभयो र उहाँबाट उहाँहरूले लिएर जानुभयो। यो लकडाउनको 5औं चरणमा हामी आइपुग्दासम्म तपाईँहरूले कहिलेदेखि यो राहत वितरण सुरु गर्नुभयो? यो विशेष गरी यो कोरोना भाइरसको जुन सङ्क्रमण विश्वभरि फैलियो र त्यसको जोखिम उच्च जोखिममा नेपाल पनि भयो र फाटाफाटो रूपमा नेपालमा देखिन थालिसकेपछि यो सिम्टम नदेखिँदै यो विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई अति उच्च जोखिममा रहेको मुलुकको रूपमा सन्देश दिने बित्तिकै नेपाल सरकारले लकडाउन गर्यो र लकडाउन गरिसकेपछि त्यसपछि चाहिँ अब गरी खाने मान्छेहरूलाई अलिकता चाहिँ अप्ठ्यारो पर्यो, जसले दैनिक ज्यालादारी गरेर चाहिँ त्यो आएको रकमबाट चाहिँ नुन तेल मट्टीतेलको जोहो गरेर खाने त्यस्ता किसिमका श्रमिकहरूलाई, जो असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ अप्ठ्यारो नपरोस्, गरी खाने मान्छेलाई अप्ठ्यारो नपरोस्, उनीहरूको चुलो नबलोस्, चुलो बलोस् भन्ने हिसाबले घोराई उपमहानगरपालिकाले यो विपद व्यवस्थापन, घोराई नगरपालिकामा एउटा विपद व्यवस्थापन छ जो हाम्रो प्रमुख नगर प्रमुख चाहिँ मेयर साहबको संयोजित एउटा समिति छ। त्यो समितिको बैठक बस्यो। बैठक बसिसकेपछि अनि हामी 1900 वडाका वडाध्यक्षज्यूहरूलाई त्यहाँ बैठकमा बोलाइयो। अनि बोलाइसकेपछि अब अहिले देशमा यस्तो परिस्थिति आइसक्यो, गरी खाने मान्छेहरूलाई समस्या नहोस् भन्ने किसिमको बुझाइ भएर हामीलाई के निर्देशन भयो भनेपछि प्रत्येक वडाबाट जो दैनिक ज्यालादारी गरेर काम गर्ने खाने मान्छेहरू, असङ्गठित क्षेत्रमा काम गर्ने मान्छेहरू, ती मान्छे गरिब असहाय निम्न वर्ग अपाङ्ग ज्येष्ठ नागरिक त्यस्ता खालका मान्छेहरूको त्यस्ता घरधुरी सङ्ख्याहरू ल्याउनुहोस् भनेर घोराई उपमहानगरपालिकाले हामीलाई निर्देशन गर्यो र निर्देशन अनुसार प्रत्येक वडामा पनि विपद व्यवस्थापन समिति बनेको छ। म यहाँलाई जानकारी गराउन चाहेँ र त्यो समितिमा सर्वदलीय यो राजनीतिक दलको प्रतिनिधित्व पनि त्यसमा संलग्न छ र राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको पनि त्यसमा संलग्नता भएको हुनाले दलीय संयन्त्रको आधारमा त्यो एउटा चाहिँ यो विपद व्यवस्थापन वडा समिति गठन भएको छ र त्यो वडा समितिको बैठक हामीले बोलायौँ र नगरपालिकाले निर्देशन गरे अनुसार हामीले प्रत्येक टोल विकास संस्थाबाट जो अहिले समस्या यो लकडाउनले गर्दाखेरि जीविकोपार्जन गर्न जुन समस्या भएको व्यक्तिहरूको छनौट गरेर पठाउनुहोस् भनेर हामीले चाहिँ प्रत्येक टोल विकास संस्थाका अध्यक्षहरूलाई हामीले निर्देशन गऱ्यौँ र उहाँहरूले आफ्नो टोल छिमेकमा त्यस्ता किसिमका चाहिँ समस्यामा भोलिको दिनमा समस्यामा पर्ने जसको चुलै नबल्ने अवस्था सिर्जना हुने घरधुरी सङ्ख्याको लिस्ट दिनुभयो। लिस्ट दिइसकेपछि त्यो पहिलो चरणको लिस्टमा मेरो वडामा 191 घरधुरी सङ्ख्याको लिस्ट आयो र त्यो लिस्ट हामीले घोराई उपमहानगरपालिकामा पेश गऱ्यौँ र पेश गरिसकेपछि पनि हाम्रो के सहमति हो भने अहिले नआत्त्यौँ, अब यो लकडाउन कति दिन थपिने हो, कति दिन लम्बिने हो, त्यसको अझै कुनै निर्गोल नभएको अवस्थामा अहिले त्यति हतारेर नबाटौँ र जसको चुलो निभेको छ अथवा चुलो बलेको छैन त्यसलाई हेरेर पहिचान गरेर मात्रै दिउँ, यो लिस्टको आधारमा नदिउँ भन्ने किसिमको हाम्रो सहमति बन्यो र त्यो सहमति अनुसार हामीले पहिलो चरणमा 191 घरधुरी सङ्ख्या प्लस त्यसमा अरू थपेर 205 घरधुरी सङ्ख्यालाई हामीले राहत वितरण गऱ्यौँ र त्यो राहत हामीले वडामै म्यानेज गऱ्यौँ। वडामा हामीले विभिन्न सहकारी संस्थालाई हामीले बोलायौँ बैठकमा, अनि त्यहाँ मेरो वडामा सञ्चालन भएका वन उपभोक्ता समितिलाई बोलायौँ
त्यसै गरी चाहिँ व्यक्तिहरूलाई पनि बोलायौँ, पार्टीलाई बोलायौँ र यसरी ती जो दानदाता व्यक्तिहरूले चाहिँ त्यो राहत हामीलाई चाहिँ कसैले खाद्यान्न दिनुभयो, कसैले पैसा दिनुभयो, कसैले चाहिँ त्यस्तै किसिमको चाहिँ सहयोग गरेर हामीले त्यो आफै विभिन्न सङ्घ संस्था र व्यक्तिबाट पार्टीबाट उठेको राहतलाई हामीले पहिलो चरणमा 205 जनालाई हामीले बाट्यौँ र त्यसको परिणाम लगभग हामीले चाहिँ 5400 किलो हामीले चामल बाट्यौँ। त्यसै गरी चाहिँ 285 पोका हामीले नुन बाट्यौँ अनि त्यसै गरी 285 पिस हामीले साबुन दियौँ। यसरी हामीले चाहिँ नुन अनि साबुन र महत्त्वपूर्ण चाहिने चाहिँ चामल खाद्यान्न बाट्यौँ र तेल र चाहिँ हामीले दाल हामीले दिन सकेनौँ। हामीसँग जुन उपलब्ध थियो त्यही हामीले चाहिँ पहिलो चरणमा बाट्यौँ केदारजी। अनि यो प्रत्येक घरधुरीलाई तपाईँले कुन हिसाबले यो राहत वितरण गरिराख्नु भएको छ त? प्रत्येक घरधुरीलाई हामीलाई एउटा चाहिँ अर्थ मन्त्रालयबाट हामीले एउटा कार्य निर्देशन अथवा कार्यपत्र जस्तो हामीलाई अर्थ मन्त्रालयबाट हामीलाई प्राप्त भएको छ र यो त्यसैलाई टेकेर हाम्रो विपद व्यवस्थापन घोराइ उपमहानगरपालिकामा गठन भएको विपद व्यवस्थापनको समितिको निर्णयअनुसार र अर्थ मन्त्रालय केन्द्रीय सरकारको अर्थ मन्त्रालयबाट हामीलाई प्राप्त भएको जुन त्यो कार्यपत्रमा पनि स्पष्टसँग के भनेको छ भने बढीमा 6 जना जतिसुकै 6 भन्दा माथि जतिसुकै भए पनि 30 किलोको दरले 56-30 किलोको दरले चाहिँ बाँड्नु भन्ने किसिमको चाहिँ कार्यपत्र हामीलाई प्राप्त भएको हुनाले हामीले अहिले चाहिँ प्रत्येक व्यक्तिलाई 5 किलोको दरले त्यो खाद्यान्न उपलब्ध गराएको यहाँलाई जानकारी गराउन चाहन्छु। अनि यो तपाईँ राहत सङ्कलनमा तपाईँलाई कुन सङ्घ संस्थाहरूले सहयोग गरिरहेछ अहिले? राहत सङ्कलनको दौरानमा विशेष गरी हाम्रो वडामा यो अहिले फेरि पनि मैले जोड्न खोजेँ, हाम्रो वडामा सञ्चालन भएका सहकारी संस्था अनि वन उपभोक्ता समूह, त्यो 12-13वटा वन उपभोक्ता समूह छ। ती वन उपभोक्ता समूह अनि नेपाली काङ्ग्रेस धरना इकाइले पनि हामीलाई सहयोग गर्यो। त्यसै गरी व्यक्ति विवेक बुढाथोकीज्यूले पनि चाहिँ सहयोग गर्नुभयो। यसरी संस्था, पार्टी र व्यक्तिले सहयोग गरेको उसलाई त्यो राहत सामग्रीलाई हामीले वितरण गऱ्यौँ। अनि यो राहत वितरण गर्ने बेलामा यहाँलाई कुनै त्यस्तो समस्याहरू केही आयो कि आएन? राहत वितरण गर्ने कुरामा यो कुरा त गाह्रै कुरा हो केदारजी, किनभने राहत दिने चिज चान्चुने कुरा होइन। र अर्को कुरा मैले के जानकारी गराउँछु तपाईँको टेलिभिजन मार्फत भनेपछि अहिले विभिन्न पत्र पत्रिकामा तपाईँहरूको जस्तो मिडियाबाट पनि राहत सामग्री वितरण गर्यो, फलाना ठाउँमा वितरण गर्यो, फलाना ठाउँमा वितरण गर्यो, फलानो गाउँपालिकाले वितरण गर्यो, फलानो नगरपालिकाले वितरण गर्यो भन्ने जुन प्रचारबाजी भएको छ नि, त्यो प्रचारबाजी भएको हुनाले जनताको बुझाइ के छ भने यो राहत सबैले पाउने हो, यो सरकारले दिन लागेको छ, सरकारले राज्यले दिनको लागेको छ, त्यसकारण उसले पाउने मैले नपाउने, यो सहुलियत त सबैले पाउनुपर्छ भन्ने किसिमको बुझाइ भएको हुनाले हामीलाई राहत वितरण गर्नमा अथवा त्यो व्यक्ति छनौट गर्नमा निकै कठिनाइ भएको छ। जनताको बुझाइ के छ भनेपछि सबैले पाउनुपर्छ, यो कसैले चाहिँ आफ्नो जेबबाट दिएको होइन, वडा कार्यालयले दिएको होइन, यो त नेपाल सरकारले राज्यले माथिबाटै चाहिँ राहत सामग्री पठाएको छ, पैसा पठाएको छ भन्ने किसिमको बुझाइ सबै जनतामा भएको हुनाले उहाँहरूलाई बुझाउन गाह्रो भएको छ। त्यसकारण यस्तो किसिमको चाहिँ प्रचारबाजीले गर्दाखेरि हामीलाई एकदमै साँच्चै मर्काम परेका, एकदम गरी खाने, जसको चुलै नबलेको त्यस्ता मान्छेलाई छनौट गर्न एकदम गाह्रो भएको छ। र यहाँलाई मैले के जानकारी गराएँ भने यो घोराइ उपमहानगरपालिकाले पनि खाद्य बैङ्क सञ्चालन गरेको छ र घोराइ उपमहानगरपालिकाले पनि विभिन्न दाताहरूलाई अनुरोध गरेको छ। जस्तै सहयोग गर्ने दाताहरू जस्तो यो त्रिभुवन जेसिस, त्यसपछि उद्योग वाणिज्य सङ्घ, यहाँका व्यापारीहरू, यहाँका त्यसपछि चाहिँ प्याप्सन, एनप्याप्सन, अनि त्यसपछि यो भित्र रहेका विभिन्न सहकारी संस्थाहरू, बैङ्कहरू ले पनि घोराइ उपमहानगरपालिकालाई चाहे त्यो नगदको हिसाबले होस् चाहे खाद्यान्नको हिसाबले त्यहाँ जम्मा गर्दै आएको छ र घोराइ उपमहानगरपालिकाले पनि एकद्वार प्रणालीबाट बाँड्नुपर्छ भन्ने किसिमको एउटा सोच र एउटा चाहिँ समझदारी बनाएको छ। त्यो भएको हुनाले जसले दिन चाहे पनि घोराइ नगरपालिकासित समन्वय गरेर घोराइ उपमहानगरपालिकालाई जानकारी गराएर
त्यहाँ चाहिँ आफ्नो लिस्ट पेश गरेर बाँड्ने चाहिँ नीति बनाएको हुनाले यसरी त्यो वितरण गरेको छ र हामीले पनि वडावासीलाई के भनेका छौँ भने यो माथिबाट चाहिँ राहत वितरणको लागि अथवा खाद्यान्न किन्नको लागि केन्द्रीय सरकारबाट प्रदेश सरकारबाट त्यस्तो कुनै रकम आएको छैन। घोराई उपमहानगरपालिकाले चाँजोमाझो मिलाएर दाताहरूलाई आह्वान गरेर त्यसरी सङ्कलन गरेको यो खाद्यान्न हो र यो खाद्यान्न विशेष गरी जसको छाकै बसेको छ, जसले गरी खाने मान्छे हुन् त्यसले पाउनुपर्छ। अहिले लकडाउनले गर्दाखेरि काम गर्न नपाएर चाहिँ घरमै बसेर चाहिँ भोकै सुत्ने अवस्था सिर्जना भएको छ, त्यस्ता व्यक्तिहरूले पाउनुपर्छ भनेर चाहिँ नगरपालिकाले सोच बनाएको छ। त्यसकारण यो सबैले पाउने होइन, त्यसकारण त्यस्ता व्यक्तिलाई छनौट गरेर दिने चाहिँ घोराई उपमहानगरपालिकाको सोच भएको हुनाले हामीले त्यो भनेर त्यो बुझाएर उहाँहरूलाई सान्त्वना दिएर हामीले वितरण गरेको अवस्था छ। राहत वितरणको साथसाथै तपाईँको आफ्नो वडामा वडावासीहरूलाई यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि चेतनाको लागि के कार्यक्रमहरू गर्नुभयो? यस विषयमा हामीले के गर्यौँ भने मैले पुनः फेरि जानकारी गराएँ। घोराई उपमहानगरपालिकाको विपद व्यवस्थापन समितिको बैठक बस्यो अनि बसिसकेपछि प्रत्येक वडामा तत्काल प्रत्येक वडामा चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्ने, पर्चा पम्पलेटहरू बाँड्ने अनि माइकिङ गर्ने कार्यक्रम गर्ने निर्णय भएको हुनाले हाम्रो वडामा पनि प्रत्येक टोलमा हामीले जिङ्गल बजाएर कोरोना सम्बन्धी चाहिँ सफा रहौँ, स्वस्थ रहौँ, साबुन पानीले हात धुउँ अनि त्यस्तो किसिमको कुनै चाहिँ कोरोनाको सङ्क्रमण देखिएको व्यक्तिहरू छन् भने तत्काल चाहिँ स्वास्थ्य कर्मीसित सम्पर्क गरौँ, स्वास्थ्य चौकीमा सम्पर्क गरौँ अथवा वडा कार्यालयमा सम्पर्क गरौँ भन्ने किसिमको चाहिँ जनचेतनामूलक हामीले चाहिँ प्रत्येक टोलमा 2 दिन 3 दिन हामीले चाहिँ त्यो म्याकिङ गरेर चाहिँ जनचेतना फैलायौँ र त्यसको साथसाथै हामीले पनि के भन्यौँ भने प्रत्येक टोलका अध्यक्षहरूलाई बोलाएर जसरी चाहिँ मिडियामा नेपाल सरकारले अनुरोध गरेको छ त्यो अनुसार अहिले यो लकडाउनको बेला चाहिँ कोही बाहिर ननिस्क्यौँ, अत्यन्त जरुरी काम छ भने पनि जानकारी गराएर निस्क्यौँ, घरमै बसौँ, घरमै चाहिँ होम क्वारेन्टाइनमा बसौँ, बाहिर कहीँ कतै जाँदाखेरि पनि मास्क लगाएर जाउँ, बाहिरबाट आइसकेपछि साबुन पानीले हात धुउँ भन्ने किसिमका चाहिँ सचेतना कार्यक्रमहरू हामीले दिइरहेको अवस्था पनि छ, अझै पनि हामीले दिइराखेको छ। र त्यसको साथसाथै अहिले चाहिँ मेरै वडाको कुरा गर्नु पर्दाखेरि हामीले नगरपालिकाले पनि एउटा लगत माग्यो भनेपछि प्रत्येक वडामा भारत लगायत अन्य विदेशी मुलुकबाट आएको मान्छेहरू कति छन्, कहिले आए, कस्तो अवस्थामा छन् भन्ने किसिमको तथ्याङ्क हामीसँग मागेर मेरो वडाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जम्माजम्मी मेरो वडामा भारत र अन्य खाडी मुलुकबाट आएको सङ्ख्या 60 रहेको छ अहिलेसम्म र ती व्यक्तिहरूलाई निगरानीमा राख्ने, उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गर्ने यस्ता किसिमका कार्यक्रमहरू हामीले गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यो कार्यक्रम सञ्चालक लगायत यहाँको टिम र यो सप्तरङ्गी टेलिभिजनलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 को तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको यो सप्तरङ्गी टेलिभिजन मार्फत घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 को वस्तुस्थितिको बारेमा, कोरोना भाइरसको सम्बन्धमा र राहत वितरणको सम्बन्धमा के कस्ता कामहरू गर्नुभएको छ भन्ने कुराको जानकारी सम्पूर्ण श्रोतालाई जानकारी गराउने जुन मौका दिनुभयो त्यो मौका दिएकोमा फेरि पनि पुनः तपाईँ सञ्चालक केदार श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई चाहिँ र सप्तरङ्गी टेलिभिजनको सम्पूर्ण टिमलाई चाहिँ मेरो व्यक्तित्वबाट, मेरो वडा कार्यालयको तर्फबाट र सम्पूर्ण 5 नम्बर वडावासीको तर्फबाट पूर्ण आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, अब आजलाई हामी लकडाउन विशेष कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त अहिलेलाई नमस्कार, हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। दर्शक महानुभावहरू, भर्खरै हामीले लकडाउन विशेष कार्यक्रम अन्तर्गत घोराई उपमहानगरपालिकाका वडा अध्यक्षहरूसँग प्रत्यक्ष रूपमा गरेका कुराकानीहरू प्रस्तुत गर्यौँ। बाँकी वडा अध्यक्षहरूलाई पुनः जोड्नेछौँ। अहिलेलाई बिदा हुन्छु म सलिना। हस्त हेर्दै रहनुहोला सप्तरङ्गी एसडी टेलिभिजन।